मोमो होला चिकन चाउमिन सेकुवा मासुवा भरत दाई जय नेपाल, मानिज्यू जय नेपाल। सबैलाई जय नेपाल। सम्पूर्णमा जय नेपाल, नमस्कार। म अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कृपया अन्य साथीहरूले चाहिँ म्युट गरेर सहयोग गरिदिनु होला र हामी फेसबुक लाइभबाट गणेशमान सिंह स्मृति पुस्तकालयको अफिसियल फेसबुक पेजबाट अब हामीलाई लाइभ पनि हेर्न सक्नुहुन्छ र हामीसँग जति पनि महानुभावहरू आउनुभएको छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देहीको आयोजनामा सुदूरपश्चिम प्रदेशका स्थानीय नेता कार्यकर्तासँग केन्द्रीय नेताहरूको राजनीतिक बहस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो हाम्रो गणेशमान सिंह स्मृति पुस्तकालयको आयोजनामा आज हुने यो अन्तर्संवाद कार्यक्रममा, अन्तर्क्रिया कार्यक्रममा, यो बहस कार्यक्रममा हामीसँग नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, नेपाली कङ्ग्रेसका नेता आदरणीय प्रकाशमान सिंहज्यू हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता आदरणीय दाई धनराज गुरुङ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्का वक्ता नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री रमेश लेखकज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हामीलाई यति बेला फेसबुक लाइभबाट पनि थुप्रै साथीहरूले अब हेर्दै हुनुहुन्छ र यो कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनु हुन र आफ्नो थोरै विचारहरू राखिदिनु हुनका लागि संस्थाका अध्यक्ष म तेज दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तेज प्रसाद लामिछाने दाई। सबैमा जय नेपाल। यो हाम्रो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सुनिश्चितता नीति नेतृत्व पार्टी संगठन विषय श्रृङ्खलाको 7औं श्रृङ्खलाको दोस्रो श्रृङ्खलामा छौँ। आज हामी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह दाजुको नेतृत्वमा आज सुदूरपश्चिममा अन्तर्क्रिया संवादमा छौँ र आजको यो कार्यक्रममा प्रमुख उपस्थितिको लागि आइदिनु भएकोमा प्रकाशमान सिंह दाजु अनि केन्द्रीय सदस्य धनराज गुरुङ दाजु, त्यस्तै केन्द्रीय सदस्य तथा पूर्व मन्त्री रमेश लेखक दाजु अनि 7 नम्बर सुदूरपश्चिम प्रदेशका स्थानीय नेता र स्थानीय जनप्रतिनिधिज्यूहरू र हामीलाई जुममा र फेसबुक लाइभमा साथ दिनुहुने काङ्ग्रेस मित्रहरू सबैमा म हार्दिक स्वागत गर्दै र यो कार्यक्रम अगाडि बढाउन म पुस्तकालय सचिव महाधिवेशन प्रतिनिधि मदन थापालाई अनुरोध गर्दछु। धन्यवाद तेज दाई। र हामी यो कार्यक्रममा चाहिँ अलिकति अन्तर्क्रियात्मक कार्यक्रमको रूपमा अगाडि बढाउने प्रयास गरिरहेका छौँ र हाम्रो केन्द्रीय नेता हुनुहुन्छ आदरणीय युवा नेता हाम्रो धनराज दाई हुनुहुन्छ, त्यसै गरी पूर्व महामन्त्री आदरणीय प्रकाशमान सिंह हुनुहुन्छ, उहाँहरूको उपस्थित भइसकेको छ र आज हामीले यो सुदूरपश्चिम प्रदेशका स्थानीय नेता कार्यकर्ताहरू हामीसँग यो जुम मिटिङमा जोडिरहनु भएको छ। पहिले हामी उहाँहरूको विचारहरू, उहाँहरूका गुनासाहरू, उहाँहरूका कुराहरू सुन्नेछौँ। त्यसपछि हामी आजको यस कार्यक्रमका वक्ता आदरणीय दाई धनराज गुरुङ त्यसै गरी प्रकाशमान सिंहज्यूको विचार लिनेछौँ। र अब म यस कार्यलाई सहजीकरण गरिदिनु हुनका लागि म सुदूरपश्चिम प्रदेशकै तर्फबाट हाम्रो निरपबहादुर सुनारजी हुनुहुन्छ, उहाँले चाहिँ यो हाम्रो जति पनि यो जुम मिटिङमा सहभागी हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया लिनका लागि, उहाँहरूको विचार लिनका लागि र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि चाहिँ म धनगढीबाट हाम्रो निरपबहादुर सुनारजी हुनुहुन्छ, उहाँलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु अब कार्यक्रमलाई अगाडि बढाइदिनका लागि। हेलो निरपबहादुर सुनारजी, मेरो आवाज सुन्दै हुनुहुन्छ?
र सायद उहाँ निरुप बहादुर सुनारज्यूको केही प्राविधिक गडबडीका कारण उहाँ हामी माझ उपस्थित हुन सक्नु भएन र म चाहिँ सुदूरपश्चिम प्रदेशबाटै यदि यो कार्यक्रमलाई सहजीकरण गर्नुभएको भए अझ राम्रो हुन्थ्यो, किन भन्दा म त्यहाँका स्थानीय नेता कार्यकर्तासँग त्यति धेरै परिचित छैन। त्यो कारणले गर्दा म सम्पूर्णलाई अब त्यो विचार लिन सक्दैन। त्यो कारणले गर्दा म उहाँको सहयोग मागिरहेको थिएँ। यद्यपि उहाँ अहिले यहाँ हुनुहुन्न र अब म यहाँ जति पनि हुनुहुन्छ महानुभावहरू, यदि उहाँ तपाईँहरूमध्ये कसैले केही जिज्ञासाहरू, केही कुराहरू, केही तपाईँहरूको विचारहरू छ भने अबको क्रममा म यहाँहरूका लागि म समय छुट्याइरहेको छु र कृपया बोल्न चाहने महानुभावहरूले, आफ्नो प्रतिक्रिया राख्न चाहने महानुभावहरूले चाहिँ कृपया यहाँ ह्यान्ड रेज गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। राजुजीबाटै सुरु गर्नु पर्ला जस्तो छ। ल राजुजीले कृपया अब 3 मिनटको समयमा आफ्ना विचार राखिदिनु होला। धन्यवाद। आजको यस सुदूरपश्चिम प्रदेशको यो हाम्रो चाहिँ गणेशमान सिंह स्मृति रूपन्देहीको चाहिँ पुस्तकालयको अध्यक्षता ग्रहण गरिरहनु हुने आदरणीय अध्यक्ष तेज प्रसाद लामिछानेज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रममा आजका प्रमुख वक्ता नेपाली कांग्रेसको पूर्व महामन्त्री, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री तथा पार्टीका प्रभावशाली नेता आदरणीय प्रकाशमान सिंहज्यू, त्यसैगरी आजको यस कार्यक्रममा पाल्नुहुने नेपाली कांग्रेसका केन्द्रीय सदस्य, संविधान सभाका सांसद माननीय आदरणीय धनराज गुरुङज्यू, त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय रमेश लेखकज्यू लगायत सम्पूर्ण आदरणीय पार्टीका नेताहरू, सबैजनालाई म हार्दिक जय नेपाल भन्न म चाहन्छु। मेरो नाम राजु मास्के, म मोरङबाट प्रतिनिधित्व गर्दछु। आजको यस विषयवस्तुमा जुन किसिमले गणेशमान सिंह स्मृति पुस्तकालयले यो प्रदेशभरि नै हरेक प्रदेशमा स्थानीय लेभलको साथीहरूको विचार विमर्शको लागि पूर्व महामन्त्री आदरणीय प्रकाशमान दाईको नेतृत्वमा आदरणीय नेताहरू धनराज गुरुङज्यूहरू, रमेश लेखकज्यूहरूको जुन टोलीले जुन किसिमको यो आएर जुन चाहिँ हामीहरूलाई साक्षात् हामीलाई चाहिँ दर्शन गर्ने अभियानमा जुन जुटाइदिनु भयो हाम्रो यो पुस्तकालयलाई, धेरै धेरै म धन्यवाद दिन चाहँदै र सर्वप्रथम त म गणेशमान सिंहज्यू प्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दै उहाँका म केही बाणीबाट म आफ्नो विचारहरू राख्न म चाहन्छु। राजनीतिकमा नैतिकता थपियो भने प्रजातन्त्र हुन्छ, तर राजनीतिकबाट चाहिँ तपाईको चाहिँ यो नैतिकता हटाइदियो भने चाहिँ तानाशाही हुन्छ भन्ने छ। यो वास्तवमा यो विचार एकदमै सान्दर्भिक पनि छ र अहिलेको अवस्था किन बिग्रियो भन्दाखेरि उहाँको यो बाणीलाई अक्षर अक्षर पालन नगरेर पनि अव्यवस्थित यो मुलुक, चाहे सरकारको गतिविधि भन्नुस् चाहे पार्टीको गतिविधि भन्नुस्, सायद त्यस्तै नै देखिरहेको छ। र यहाँ धेरै आदरणीय वक्ताजीहरूको चाहिँ म नेताहरूको म कुरा सुन्न बसेको, तर त्यो पनि मलाई मनमा लागेको कुराहरू के छ भन्दाखेरि हाम्रो हिजोको इतिहासलाई हेर्ने हो भने, हिजोको कांग्रेसको ओरिजिन, कांग्रेसले गरेको गतिविधि हेर्ने हो भने सम्पूर्ण नेताहरूलाई व्यवस्थापन गरेर एजेन्डालाई सामूहिक तरिकाले लिएर गएको हुनाले हिजोको व्यवस्थामा जुन किसिमको कांग्रेसले जुन चाहिँ अवसरहरू जुन चाहिँ नेपाली जनतालाई जुन प्रदान गर्यो त्यो एक किसिमको राम्रै पनि थियो। पछिल्लो चरणमा नेपाली कांग्रेस अहिले आएर चाहिँ हामी प्रतिपक्षमा छौं। प्रतिपक्षमा हामी हुँदै गर्दाखेरि प्रतिपक्षले गर्नुपर्ने भूमिका पनि हामीले कता कता चुकिरहेको हामीले देखिरहेका छौं र हामी यतिसम्म चाहिँ लाचार भएका छौं कि 2015 सालको आम निर्वाचनमा तपाईको चाहिँ जुन किसिमको 109 स्थानमा चाहिँ 74 सिट कांग्रेसले जुन ल्याएर 2/3 ल्याएको कांग्रेस पछिल्लो चरणमा तपाईको चाहिँ 74 सालमा
तपाईँको चाहिँ 74 सालमा चाहिँ तपाईँको चाहिँ 165 मा हामीहरूले कति सिट ल्यायौँ भन्दा 23 सिटमा झड्यौँ। किन भन्दाखेरि पहिलो हामीहरूले चाहिँ त्यतिखेर मतदाता हाम्रो चाहिँ 42 लाख मोटामोटी मतदाता थियो। पछि भोट हामीले हार्यौँ 17 लाख चान्सुन भोट आउँदा हामीहरूले चाहिँ 42% मत हुँदाखेरि हामी 2/3 ल्यायौँ। तर पछिल्लो चरणमा हामीले चाहिँ यो 68.67% मतदान हुँदा भनेको 1,54,00,000 1,05,00,000 मतदाताले भोट हाले। तर हाम्रो सिट एकदम सानो भयो। किन भयो भन्दाखेरि हामीहरूले त्यतिखेरको अवस्थाको तुलना गर्दा हाम्रो 26% हाम्रो चाहिँ मत चाहिँ गएको देखियो। काङ्ग्रेस किन साङ्गुरे? काङ्ग्रेस साङ्गुरेको कारणले गर्दाखेरि अरू पार्टीहरूको उत्पत्ति भइरहेछ। किन उत्पत्ति भयो त? यो कुरा बुझ्नुपर्छ। हामीहरूले हिजोका तमाम नेताहरूले गरेको कामहरूको सिद्धान्त, मूल्य, मान्यता, आदर्श हामीले छोड्दै गइरहेछौँ। त्यसकारण अब निकट भविष्यमा 14औं महाधिवेशन हुँदैछ। त्यसको लागि धन्यवाद राजुलाई। अब छोटाउनु होला है। हामीहरूले चाहिँ सबैजनाले चाहिँ यो मुलुकलाई रूपान्तरण गर्नका लागि सबै किसिमको विचारहरूलाई, जुन नेपाली कांग्रेसको उत्पत्ति नेपालमा किन नै भयो, किन नेपाली कांग्रेस आज किन नेपाली जनतासँग चाहिँ टाढा भइरहेको छ, नेपालमा चाहिँ तपाईँको हिमाल पहाड तराई सबैजनालाई चाहिँ हामीले समायोजन गरेर चाहिँ आउने दिनमा यो नेतृत्वले, तपाईँ अचम्म लाग्छ एउटा बत्तीको कुरा म तपाईँहरूलाई भन्छु, पार्टीमा लामो समयसम्म काम गरिरहेको कार्यकर्ताहरू उनीहरूलाई हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। अरू पार्टी मतलब चाहिँ विभिन्न पार्टीबाट आएको मान्छेहरूलाई चाहिँ एकदम किसिमले चाहिँ धेरै किसिमले चाहिँ उनीहरूलाई चाहिँ अवसर देखेको देखियो। त अवसर दिनुपर्छ, तर सिस्टम विधि विधान अनुसार जानु पर्यो नि। पार्टीलाई हामीले व्यवस्थापन सँगै संस्थागत रूपमा व्यवस्थापन गर्न नसकेको कारणले कता कता हामीहरू चाहिँ तपाईँको चाहिँ नयाँ किसिमको हुने हो कि हामी अरूहरूले चाहिँ पुरै चाहिँ अवसर पाउँदाखेरि चाहिँ हामीले हिजोको गरेको कार्यकर्ता साथीहरूको मनोभावना कुठागार गरिरहेछ कि यो कोभिड-19 को भरमा चाहिँ नेपाली कांग्रेसले अधिवेशन ल्याउन पाउँदैन। भोलि लम्ब्यायो भने सरकारले पनि भोलि कोभिड छ भनेर स्थानीय चुनाव पनि गर्दैन, प्रदेशको पनि चुनाव गर्दैन। त्यसको लागि त्यो चुनौतीको सामना कसरी गर्ने, सम्पूर्ण आदरणीय नेताजीहरूलाई म यो कुरा अनुरोध गर्दै यो अवसर जिताइदिनु भयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद जय नेपाल। धन्यवाद राजु दाइलाई। अब यो कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि र सुदूरपश्चिमका नेता कार्यकर्ताहरूको हैन उहाँहरूको विचार लिइदिनका लागि हाम्रो निरुप बहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद मदन सर। सर्वप्रथम यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका सहजकर्ताज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक केन्द्रबिन्दु नेपाली कांग्रेसका पूर्व महामन्त्री, पूर्व मन्त्री आदरणीय दाजु प्रकाशमान सिंहज्यू, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि वक्ता, विशेष वक्ता आदरणीय नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व माननीय धनराज दाई, त्यसै गरी नेपाली कांग्रेसका नेता प्रदेश सभाका माननीय सांसद आदरणीय भरत दाई, माननीय भरत दाई, त्यसै गरी नेपाली कांग्रेस बझाङका पूर्व पार्टी सभापति आदरणीय नेता सत्यराज भण्डारी दाई लगायत कार्यक्रममा उपस्थित सबै आदरणीय व्यक्तित्वहरूलाई म नेपाली कांग्रेस कैलालीका तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु र यहाँहरूको उपस्थितिका प्रति हार्दिक सम्मान पनि गर्न चाहन्छु र आज अहिले हाम्रो यो कार्यक्रममा 15 जना सहभागी हुनुहुन्छ। सीतादेवी, म एकचोटि उहाँहरूको सरसरी नाम वाचन गर्छु र उहाँहरूलाई स्वागत गर्छु। सीतादेवी भट्टराई पाण्डे बुटोलबाट हुन्छ, कुमार केसी नेपाली कांग्रेसको महासमिति सदस्य हुनुहुन्छ र अञ्जना सिंह बस्नेतजी हुनुहुन्छ, योगेश जोशी उर्मिला डङ्गोल काठमाडौँबाट, सरदार शिवाकोटीजी हुनुहुन्छ, सत्यराज दाई भइहाल्नुभयो, त्यसै गरी राजु मास्केजी जसले आफ्ना महत्त्वपूर्ण विचार राखिसक्नुभयो र भरत दाई र तेज प्रसाद लामेछाने र म निरप सुनार, हामी 16 जना छु र 15 जना छु र हामी यो सानो समूह भए पनि गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देहीले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम राखेर राजनीतिक बहस जुन कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, यसलाई उहाँलाई धेरै धन्यवाद दिँदै मलाई यो भूमिका दिनुभएकोमा म आयोजक गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देहीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूसित अनुमति माग्न चाहन्छु। र अहिले भर्खरै हाम्रो राजु मास्केजीले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो र ती विचारहरूलाई पनि हामी मनन गर्नेछौँ र यसपछि म यहाँ देखिरहेका मध्ये सुदूरपश्चिमकै यो कार्यक्रम लक्षित भएकोले मैले अहिले 2 जना व्यक्तित्वहरूलाई मैले यहाँ देखिरहेको छु र त्यसमध्ये पनि आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म नेपाली कांग्रेस बझाङका पूर्व पार्टी सभापति युएन आदरणीय नेता सत्यराज भण्डारीज्यूलाई अनुरोध गर्दछु। सत्यराज दाई अनम्युट गर्नु दाई, अनम्युट, मैले अनम्युट भनेको छु, अनम्युट गर्नु त दाई हजुरको त्यहाँबाट।
धन्यवाद निप्रबहादुर सुनार भाइ। आजका यो गणेशमान स्मृति पुस्तकालयका अध्यक्षज्यू, आजका प्रमुख वक्ता पूर्व महामन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सांसद धनराज गुरुङज्यू, प्रदेश सभाका मान्य सदस्य भरत खड्काज्यू लगायत उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, म अहिले बझाङबाट तपाईँहरूको सामान्यमा चाहिँ म उपस्थित भएको छु र सर्वप्रथम लौह पुरुष गणेशमानज्यूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको जुन वीरताले, उहाँको चाहिँ बुद्धिमत्ता नेतृत्वले नेपाली काङ्ग्रेस आज चाहिँ हाम्रो जुन हामी अहिले वीरगाथाहरू गाइरहेका छौँ, गणेशमान सिंह जस्तो त्यागी व्यक्तित्वको बारेमा आज हामी उहाँको उहाँको नामबाट चाहिँ जुन स्थापना भएको पुस्तकालयले जुन आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाउँदा मलाई गर्व लागेको छ। र अब हामी अहिले चाहिँ 14औं महाधिवेशनको सङ्घारमा पुगेका छौँ र अहिले बझाङ जिल्लामा पनि हामीले अहिले सक्रिय सदस्यताहरू वितरण गर्ने अभियानमा छौँ। धेरै ठाउँमा हामीले वडामा चाहिँ सक्रिय सदस्यताहरू पुर्याइसकेका छौँ र अहिले कोरोनाको महामारीका बिच पनि हामीले सामाजिक दूरीलाई कायम गर्दै र यो जुन सदस्यता वितरण गर्ने कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। र यो महाधिवेशनले जुन अहिले नेपाली काङ्ग्रेस त्यत्रो प्रजातन्त्रको लागि लडेको पार्टी, लोकतन्त्रको लागि लडेको पार्टी, शान्ति समझौता गराउने र संविधान बनाउने नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन भएको थियो, आज हामी चाहिँ एउटा झिनो उपस्थिति छ हाम्रो संसदमा र कम्युनिस्टहरूको चाहिँ जुन अहिले झन्डै 2/3 सरकार छ, यसले चाहिँ जताततै भ्रष्टाचार, अनियमितता, अत्याचार गरिरहेको छ र कोरोनाको महामारीसँग लड्नुपर्ने बेलामा पदको छिनाझुक्टी भइरहेको छ र यो सरकारलाई कोरोनाको महामारीले बाट कतै पनि यसलाई कुनै एउटा पनि यो जनताको चाहिँ स्वास्थ्यसँग चाहिँ यसले खेलबाड गरिरहेको छ। र अब हामीले यो महाधिवेशनले आउने जुन अब हामी महाधिवेशनले नेपाली काङ्ग्रेसमा अहिले जुन यो हामीले के छ भने प्रतिपक्ष भए पनि अहिले जताततै के आवाज उठेको छ भने नेपाली काङ्ग्रेसले प्रतिपक्ष भूमिका राम्रोसँग निभाउन सकेको छैन, सरकारलाई दबाब दिन सकेको छैन र यो पार्टीको महाधिवेशन पनि हुने हो अथवा हुने होइन। फागुन महिनामा चाहिँ गर्ने भन्दा वर्षान्त माससम्म गर्नुपर्ने महाधिवेशन अहिलेसम्मको चाहिँ सक्रिय सदस्यताहरू पनि सबै ठाउँ पुग्न सकिरहेको छैन। त्यसैले के छ भने अब यदि हामीले यो महाधिवेशनलाई यदि स्वस्थ प्रतिस्पर्धाका आधारमा यदि हामीले गर्न सकेनौँ र यो हाम्रो के छ भने जुन संवैधानिक बाध्यता पनि छ र त्यसैले के हो भने अहिलेसम्म अन्यलको वातावरण छ र यसलाई शीघ्र यो सक्रिय सदस्यताको चाहिँ यसलाई चाहिँ सक्रिय सदस्यता वितरण गर्ने, त्यसपछि सबै नामहरू चाहिँ केन्द्रीय समितिमा केन्द्रीय कार्यालय पुर्याएर छिटोभन्दा छिटो चाहिँ महाधिवेशन तोक्नुपर्छ र अहिले चाहिँ जुन किसिमले यो अहिले केन्द्रीय नेतृत्व उदासीन छ र सबैले चाहिँ दबाब दिनुपर्छ र नेपाली काङ्ग्रेसलाई भोलि आउने दिनमा चाहिँ एउटा सरकारको नेतृत्व गर्ने पार्टीको रूपमा हामीले चाहिँ यो अधिवेशनपछि काङ्ग्रेस एकजुट भएर एउटा नयाँ राम्रो सक्षम सबैलाई चाहिँ समेट्ने खालको नेतृत्व चाहिँ हामीले चाहिँ त्यहाँ चयन गरेर यो पार्टीलाई यसको इतिहास जुन छ पार्टीको यो गरिमालाई कायम राख्दै हामीले चाहिँ यो पार्टीलाई चाहिँ नेपाली जनताको सबभन्दा भरपर्दो पार्टीको रूपमा स्थापित गर्नुपर्दछ भन्ने चाहिँ मेरो मान्यता छ। र अब मलाई जुन समय दिनुभएको छ, अरू साथीहरू पनि बोल्दै हुनु होला, मैले खालि के भने अब हामी अहिले जिल्लाको म आज मात्र सदरमुकाममा आइपुगेको हुँ र म जिल्लाको प्रत्येक ठाउँमा गइरहेको छु। म धेरै दिनदेखि बझाङ जिल्लामै सबै ठाउँमा पुगेर सक्रिय सदस्यताको बारेमा हामी सबै ठाउँ पुगिरहेका छौँ र मलाई अर्को एउटा समस्या आइरहेको छ। 2070 सालमा मैले चाहिँ त्यो बेला पार्टीमा गरेको थिएँ, स्वतन्त्र उम्मेदवार दिएको थिएँ र 74 सालमा आएर मलाई चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिले मलाई सम्मानपूर्वक पार्टीमा मलाई फुकुवा गर्नुभएको र त्यसले मलाई के भने पार्टीले मलाई तपाईँको फुकुवा भयो भने पत्र पनि दिएको छ, तर अहिले मलाई मेरो सदस्यता पनि नवीकरण नगर्ने भन्ने किसिमको केही कुराहरू यहाँ चाहिँ जिल्लामा उठिरहेका छन्। यसबारेमा पनि केन्द्रीय नेतृत्वलाई चाहिँ
मैले अब 77 सालमा यदि मैले पनि सक्रिय सदस्यता नवीकरण गर्न पाइनँ भने बझाङ जिल्लामा एउटा विद्रोह हुने अवस्था छ। धन्यवाद। जय नेपाल। दिलीपजी तपाईँको म्युट भएको छ। धन्यवाद। नेपाली कांग्रेस बझाङका पार्टी पूर्व पार्टी सभापति आदरणीय नेता सत्यराज भण्डारीज्यूलाई र हामीले यो कार्यक्रममा आज हामीले 9वटै जिल्लाका सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका पार्टी सभापति त्यसैगरी सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य रमेश लेखक दाइलाई पनि हामीले आमन्त्रण गरेका थियौं। उहाँहरू सम्भवतया जोडिँदै हुनुहुन्छ होला। हामी उहाँलाई जोडिने बित्तिकै उहाँहरूलाई हामी स्वागत र उहाँहरूको मन्तव्य राख्नेछु भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यसपछि सुदूरपश्चिम प्रदेशका माननीय डोटी जिल्ला विकास समितिका पूर्व सभापति नेपाली कांग्रेसका नेता आदरणीय भरत दाइलाई नेपाली कांग्रेसको 48 सालदेखि अहिलेसम्मको सुदूरपश्चिमले कांग्रेसलाई गरेको मद्दत र त्यसपछि गएर कांग्रेसको नेतृत्वबाट हामीले पाएको प्रतिफल समेतका विषयमा आफ्ना गहन विचारहरू राख्दिन म नेपाली कांग्रेसका नेता आदरणीय माननीय भरत खड्काज्यूलाई अनुरोध गर्दछु। धन्यवाद भाइलाई। यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथि आदरणीय नेता दाई प्रकाशमान सिंहज्यू, केन्द्रीय सदस्य धनराज गुरुङज्यू, रमेश लेखकज्यू, पूर्व पार्टी सभापति हाम्रो सत्यराज भण्डारीज्यू, सम्पूर्ण सहभागी साथीहरूलाई जय नेपालको अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त एउटा लौहा पुरुष गणेशमान सिंह स्मृति पुस्तकालयले जो आयोजना गरेको छ, म आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु र आज वीर गणेशमानका प्रति हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु। यो विषय ज्यादै महत्त्वपूर्ण र समसामयिक विषयको रूपमा यो भर्चुअल मिटिङ भइराखेको छ। आज देश असाध्य असाधारण परिस्थितिमा गइराखेको अवस्था छ। नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक जिम्मेदार पार्टी हो र आज मुलुकको यो असाधारण परिस्थितिबाट नेपाली कांग्रेसकै नेतृत्वमा यो मुलुकलाई कसरी सही बाटोमा लैजान सकिन्छ भन्ने कुराहरूलाई नेपाली कांग्रेसले संस्थागत ढंगले अगाडि बढाउनु पर्थ्यो। त्यो हुन सकेको अवस्था छैन र यो विषम परिस्थितिको निर्मम तरिकाले चिरफाड गरेर केन्द्रीय नेतृत्वहरूले गुटगत स्वार्थभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर पार्टीको संस्थागत विकासका लागि र यो मुलुकको भविष्यका लागि र अब आउने जेनेरेसनको लागि नेपालको यो अवस्थाबाट कसरी मुक्त दिलाउन सकिन्छ भन्ने बारेमा विचार विमर्श गरेर आगामी दिनमा नेपाली कांग्रेसलाई एकजुट बनाएर संस्थागत ढंगले विधि प्रणाली यसका मूल्य र मान्यताका आधारमा अगाडि बढाउनुको विकल्प छैन। त्यसैले मेरो सबैसँग आग्रह छ, जहाँसम्म महाधिवेशन भनेको आवधिक निर्वाचन हो, त्यो नेपालको संविधानमा व्यवस्था भए अनुसार आवधिक निर्वाचन हरेक 4 र 5 वर्षभित्र हुन्छ। त्यो स्वच्छ प्रतिस्पर्धाको आधारमा हुनुपर्छ। त्यो महाधिवेशनले त्यो प्रतिस्पर्धाले इंटरनल पार्टीलाई प्रजातान्त्रिकरण गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ र त्यसलाई संस्थागत गर्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ। तर यी कुराहरू हाम्रा विगतका क्रियाकलापले यो हुन सकेको अवस्था छैन। त्यसैले आज हामी धेरै गुटगत रूपमा भाँसिँदै गएको छ कांग्रेससँग जनताले र अन्तर्राष्ट्रिय क्षेत्रले शुभेच्छुकहरूले धेरै ठुलो चाहना राखेको छ। आज कांग्रेस एउटा गुटगत र स्वार्थमा लिप्त भएर असाध्य स्खलित भएको अवस्था छ र आज नेपाली जनताले कांग्रेस एउटा बलियो प्रतिपक्ष र 2/3 कम्युनिस्टले
केन्द्रदेखि तलसम्म विधि पद्धति प्रणालीलाई लत्याउँदै संविधानलाई एउटा देखाउने भाँडो मात्र बन्न आएको छ। चाहे प्रदेश सभाका सदनहरू हुन्, चाहे प्रतिनिधि सभाका सदनहरू हुन्, त्यो एउटा प्रयोगशालाको रूपमा मात्र प्रयोग गरेको छ र प्रजातान्त्रिक मूल्य र मान्यतामाथि दिन प्रतिदिन प्रहार भइराखेको छ। कोभिडले आक्रान्त मुलुकमा अन्तर्कलहका कारणले यो सबै कुरा साइडमा परेको छ। जनताहरू आक्रान्त छन्, मुलुक भ्रष्टाचारले चुल्लुममा डुबेको छ, विधिको शासनको अन्त्य भएको छ र प्रजातान्त्रिक मूल्य र मान्यतालाई निषेध गरेका छन्। त्यति मात्र होइन, आज हाम्रो चाहिने सन्तुलित परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिमाथि पनि प्रहार भएको छ। आज नचाहँदै हामीले पञ्चशीलको सिद्धान्तको आधारमा असंलग्न परराष्ट्र नीति अख्तियार गरेको थियो नेपालले, कता कता त्यसलाई पनि अर्को ढङ्गले मोडिएको अवस्था छ। त्यसैले गर्दा मुलुक असाधारण परिस्थितिमा छ। यो संवेदनशीलतालाई नेतृत्व वर्गले सोच्नु जरुरी छ र जहाँसम्म पार्टीको कुरा छ, पार्टी भनेको विधि प्रधान हुन्छ, नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुन सक्दैन। र महाधिवेशन भइसकेपछि हाम्रो विधानले स्पष्ट व्यवस्था गरेका कुराहरू छन्। केन्द्रीय कार्य समिति कहिले पूर्ति हुने, कति मितिमा हुने, भातृ संगठनहरू कतिसम्म हामीले त्यसको व्यवस्थापन गर्ने, लगायतका विभागहरू कति महिनाभित्र हामीले चाहिने त्यसको गठन गर्ने, बन्दोबस्त गर्ने लगायतका धेरै कुराहरू शेड्युल छ विधानमा। तर जहाँसम्म मलाई लाग्छ अहिले जब हाम्रो 4 वर्ष कार्यकाल पुरा भइसकेपछि र हामी तदर्थ भइसकेपछि र अब हाम्रो अधिवेशन हामीले तय गरिसकेपछि हामीले आचार संहिता जस्तो महत्त्वपूर्ण कुरालाई ख्याल नगरिकन मनोमानी ढङ्गले व्यक्तिगत स्वार्थका लागि, महाधिवेशनलाई व्यक्तिगत प्रभाव पार्नका लागि अवैधानिक तरिकाले विभागहरू गठन भएका छन्, मनोनयन भएका छन्। यो साँच्चीकै स्वाभिमानी नेपाली काङ्ग्रेसका कार्यकर्ताका लागि यो सह्य हुन सक्ने अवस्था हुँदैन। स्वाभिमानी काङ्ग्रेसले त के खोज्छ भन्दाखेरि मूल्य, मान्यता र विधि र प्रणाली भन्दा बाहिर कसैलाई पनि ठाउँ छैन। त्यसैले यसको समग्र समीक्षा मूल्याङ्कन आगामी अधिवेशनले निश्चित रूपमा गर्नेछ भन्ने मलाई लागेको छ। र जहाँसम्म सुदूरपश्चिमको कुरा गर्ने हो भने सुदूरपश्चिम काङ्ग्रेसको एउटा महत्त्वपूर्ण ठाउँ हो, जग हो। चाहे त्यो 16 सालको निर्वाचनका कुरा गरौँ, चाहे त्यसपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछि 2048 सालदेखि अहिलेसम्म कुरा गर्ने हो भने समग्रतामा काङ्ग्रेसले सुदूरपश्चिममा राम्रो सिट ल्याउन नसकेको अवस्थामा केन्द्रमा सरकार बन्ने अवस्था कहिले आएन। र मैले यो पटक सन्तुलित तरिकाले टिकट वितरण गर्नु पर्यो भन्दा धेरै हामीले सुझाव र सल्लाह दियौं। व्यक्तिको मुख नहेरौं, राइट प्लेस राइट म्यान, जो पर्फर्मेन्स दिन सक्छ, जो मान्छे जित्न सक्छ, जसले पर्फर्मेन्स राम्रो दिन सक्छ, ती मान्छेहरूलाई दिनुपर्छ, तर सन्तुलित तरिकाले दिनुपर्छ। अब यो मलाई भोट दिएको हो कि होइन महाधिवेशनमा भन्ने किसिमले होइन। त्यसबेला हाम्रो स्वच्छ प्रतिस्पर्धा भयो। जब सभापति कुनै पनि व्यक्तिले जित्ने बित्तिकै त्यो कुनै गुटको सभापति हुन सक्दैन, उसको संस्था हो, सभापति एउटा संस्था हो। तर त्यो किसिमको क्यारेक्टर हामीले दिन सकेनौं। असन्तुलित तरिकाले, विभेदपूर्ण तरिकाले टिकटहरू वितरण भए। मैले त बोर्डमै मलाई बोलाएको थियो, मैले सल्लाह दिएको थियो यसरी टिकट वितरण भयो भने डिजास्टर हुन्छ भनेर भनेको थिएँ, सल्लाह दिएको थिएँ। त्यसैले आज सुदूरपश्चिममा पनि हाम्रो निर्वाचन गएको डिजास्टरै भएको छ। 16 सिटमा एउटा पार्टी सभापतिज्यूले मात्र जितेको छ। 32 वटा प्रदेशका चाहिने माननीय सांसदको सिटमा 4 वटा मात्र हाम्रो सिट जितेका छन्। त्यसमध्येमा पनि 7 वटा पहाडी जिल्लामा 2 टा मात्र सिट हामीले जितेका छौं। र वास्तवमा भन्ने हो भने काङ्ग्रेसको किल्ला भएको सुदूरपश्चिम अहिले रेड भएको छ, मतलब कम्युनिस्टहरूको किल्ला भएको छ। त्यसैले यसलाई सहज रूपमा
पूर्ववत रूप अवस्थामा ल्याउन सकिने यो तरिकाले सकिँदैन। जबसम्म पार्टीमा एकताबद्ध तरिकाले हामीले संस्थागत ढङ्गले पार्टीलाई विधि र प्रणालीका मार्फत सञ्चालन गर्न सक्यौं, राइट प्लेस राइट म्यानको अवधारणा ल्याउन सक्यौं भने मात्र हामी केही कुराहरूमा अगाडि बढ्न सक्छौं। त्यसैले म धेरै समय लिन चाहँदैन, समयको पनि पाबन्दी जस्तो लाग्छ। साथीहरू नेताहरू पनि हुनुहुन्छ। म समग्रमा के भन्न चाहन्छु भने यो मुलुकको राष्ट्रिय अखण्डता, राष्ट्रिय अस्मिता र लोकतन्त्रलाई मजबुत बनाउनको लागि कांग्रेसले यो असाधारण परिस्थितिलाई वास्तविकै रूपमा यसको चाहिने चिरफाड गरेर विश्लेषण गरेर यो मुलुकको वास्तविक संस्थापन पक्ष, चाहे यो सरकारमा होला कांग्रेस नहोला, नेपाली कांग्रेस हो, जसले यो मुलुकलाई पर्दा यसले सम्हाल्न सक्छ भन्ने खालको हैसियत नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वले त्यो वातावरण बनाउनु पर्छ। म केन्द्रका नेताहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईहरू भागबण्डामा नफस्नुहोस्। यो भागबण्डाले बाणी खाने थलो होइन, यसले पनि धेरै ठुलो विकृति ल्याएको छ। किनभने तपाईहरू भातृ संगठनको निर्वाचन गरिदिनुहोस्। सबै कुरा आवधिक निर्वाचन प्रजातान्त्रिक प्रक्रियाको आधारमा विधिसम्मत तरिकाले गरिदिनुहोस्। मुलुक असाध्य माने तरल अवस्थामा गइसक्यो। हरेक क्षेत्रबाट यी आज राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दैछन्। एउटा बामे सर्न लागेको संघीय लोकतान्त्रिक गणतन्त्रमाथि ठाडा चुनौतीहरू आइराखेका छन्। किन भन्दा सत्ता पक्ष यो कम्युनिस्ट पार्टीहरूको गैर क्रियाकलाप, राज्य सञ्चालन गैर जिम्मेवारी पूर्वक भइराखेको छ। कांग्रेसले एउटा प्रतिपक्षको प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको अवस्थाले गर्दा दुईटा ठूला मेजर पार्टीहरू फेलहरू हुँदै जाँदाखेरिको यो आक्रोश बढेको छ। यो संवेदनशीलतालाई, यो अवस्थालाई पनि हामीले बुझ्न सकेनौं। कांग्रेसलाई एउटा नयाँ जीवन दिन सकेनौं, कांग्रेसलाई एक ढिक्का गर्न सकेनौं भने भोलि राष्ट्रिय अखण्डतामाथि पनि प्रहार हुन सक्छ। त्यो संवेदनशीलताका लागि हामीले व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थ त्यागेर राष्ट्र र जनता र पार्टीको संस्थागत विकासका लागि हामी सबै एक हौं भन्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद। नेपाली कांग्रेसका नेता, सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद आदरणीय भरत दाइलाई उहाँको महत्त्वपूर्ण विचार र समयका लागि र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि यहाँ एउटा च्याटमा रामचन्द्र दाइलाई प्रहरीले गिरफ्तार गरेको कुरा, नियन्त्रणमा लिएको कुरा पनि यहाँ आएको छ। यो कार्यका प्रति पनि घोर भर्त्सना गर्दछु। र अब हामी सुदूरपश्चिमबाट मैले यहाँ यसो हेर्दैछु, सहभागी मध्ये 2 जना सहभागीले आफ्ना महत्त्वपूर्ण विचार राखिसक्नु भएको छ। म यसपछि महासमिति सदस्य हाम्रो कुमार केसी दाइलाई आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि अनुरोध गर्दछु। कुमार केसी। कुमार दाई। मदन सर। हजुर। के गर्ने होला, सुदूरपश्चिममा 2 जना मात्रै उपस्थित हुनुहुन्छ, उहाँहरूको कुरा भयो। अब यसलाई अलिकति फ्लोर ओपन गरेर अनि धनराज दाई र प्रकाशमान दाई कहाँ जाउँ कि के गरौँ, प्रमुख अतिथि कहाँ जाउँ, के गरौँ? हुन्छ हुन्छ, अहिले फेरि उहाँहरू आउनुभयो भने त्यसपछि आयो भने अवसर दिउँला। अगाडि बढाउँ। हुन्छ, त्यसो भए आफ्ना आजको कार्यक्रमका वक्ता नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रखर युवा नेता आदरणीय धनराज गुरुङ दाइलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ नृपजी। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष तेज प्रसादजी, प्रमुख अतिथि नेपाली कांग्रेस पूर्व महामन्त्री श्रद्धेय नेता प्रकाशमान सिंहज्यू र यहाँ जोडिनुभएका श्रद्धेय नेताहरू सबैमा जय नेपाल छ। धेरै लामो भूमिका नबाँधिकन म केही आफ्नो कुराहरू राख्न चाहन्छु र वास्तवमा नेपाली कांग्रेसको नीति र नेतृत्वको सन्दर्भमा केही छोटकरीमा आफ्नो भनाइहरू राख्न चाहन्छु तपाईहरु बीचमा। हाम्रो कांग्रेसको सिद्धान्त अविचलित
ढङ्गबाट अगाडि बढेकै छ, त्यो भनिरहनु परेन। लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेर हामी सबैले भनिरहेकै हुन्छौँ। हाम्रो हरेक कार्यक्रमको ब्यानरमा, प्रमुख ब्यानरमा पनि त्यही लेखिया हुन्छ, राष्ट्रियता, लोकतन्त्र, समाजवाद। अब यसमा चाहिँ नि भनिरहनु परेन। यहाँ चाहिँ नि आज खास नीति र नेतृत्वको मात्रै कुरा भएको कारणले मैले यो मूल आधार सिद्धान्तको बारेमा व्याख्या गरेर समय खेर फाल्न चाहन्न। अब रह्यो यो नीति भनेको समय सापेक्षित भएर जान्छ, परिस्थिति सापेक्षित हुन्छ। नीतिगत निर्णयहरू बेला बेला हामीले यसलाई अध्ययन गर्दै जान्छौँ। अहिले जस्तै नीतिगत कुराहरू गर्दै गर्दाखेरि हामीले सङ्गठनभित्रकै कुरा गर्दाखेरि अहिले हामीले गर्नुपर्ने कुरा म के देख्छु, के देखिराखेको छु भन्दाखेरि मैले 28 गते पनि भनेको थिएँ, 28 गते केन्द्रीय समिति बैठकमै भनेको थिएँ। श्रद्धेय प्रकाशमान दाइले केही तयारी छ त्यसबारे भन्नुभएको थियो, छ पनि भनेको छु। म यहाँ छ उहाँको मैले त्यो यो चाहिँ नि के भन्छ, यो भाइबरमा उहाँको नभेटिएपछि मैले पठाउन भ्याएको छुइनँ। र यो जस्तै महाधिवेशन भन्छौँ, हामी सबैले महाधिवेशन भनिरहेका छौँ। मङ्सिर मसान्तसम्म क्रियाशील सदस्यता वितरण समापन गरेर केन्द्रमा पठाउने पनि भन्यौँ हामीले। तर यहीँनिर पिन पोइन्ट गर्नुपर्ने कुरा के छ भन्दाखेरि कि हामीले महाधिवेशन साँच्चीकै गर्न चाहन्छौँ, समयमै गर्न चाहन्छौँ, चाहन त चाहने होला, तर समयमै गर्न चाहन्छौँ भने के यसलाई अलिकति फरक पार्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले धेरै कुराहरू निलम्बन गरेका छौँ। केन्द्रीय समितिले चाहँदाखेरि महाधिवेशनबाट अनुमोदन हुने गरेर हामीले विधानको धाराहरू पनि निलम्बन गरिसकेका छौँ पहिला पनि, फेरि पनि गर्न सक्छौँ। चाहिएको कुरालाई गर्नु पर्यो, आवश्यक कुरालाई गर्नु पर्यो। नीतिगत कुराहरूमा कहिले कहिले फेरबदल गर्नुपर्छ। जस्तै समय सापेक्षित, परिस्थिति सापेक्षित भने मैले यसलाई किन भन्दाखेरि, जस्तै उदाहरणका लागि अब मङ्सिर मसान्तसम्म क्रियाशील सदस्यता जिल्ला 77 जिल्लाबाट काठमाडौँ ल्याउने भनेर हामीले भनिरहेका छौँ। तर त्यो मलाई कता कता त्यो गलत भइरहेको छ भन्ने मलाई लागिरहेछ। किन भन्दाखेरि अब हामी फागुनको 7 देखि 10 मिति जस्ता तस्तै राखेका छौँ महाधिवेशनको भने, अब हामीले यो चाहिँ नि क्रियाशील सदस्यताको मिति ठ्याक्कै मङ्सिर मसान्त भनिरहेका छौँ। त्यसपछि मङ्सिर मसान्तसम्म क्रियाशील सदस्यता आउने कुरा, त्यसपछि अहिलेसम्म हामीले केन्द्रीय समितिले यो क्रियाशील सदस्यता छानबिन समिति पनि बनाएका छैनौँ। त्यसले कति महिना लगाइदिने हो, फेरि परम्परागत कुरा हेर्ने त 5-6 महिना लगाउला फेरि। त्यसो भएको कारणले गर्दाखेरि समय सापेक्षित नीतिगत कुराहरू परिवर्तन गर्नुपर्छ। कसरी परिवर्तन गर्न सकिन्छ त भन्दाखेरि निलम्बन गरेर, धारा निलम्बन गर्दै यो क्रियाशील सदस्यता ओडाहरूले नै अधिकार प्रयोग गरेर वितरण गर्ने र त्यसको बारेमा ओडा कार्य समिति र ओडाको पदाधिकारी र सदस्यहरूले वितरण गरेको क्रियाशील सदस्यतामा उजुरी बाजुरी चित्त नबुझेमा त्यसले चाहिँ त्योभन्दा माथिल्लो निकाय, अहिले चाहिँ हामीले सङ्घीय निर्वाचन क्षेत्रलाई विशेष महत्त्व दिएका छौँ, त्यहाँ चाहिँ नि उजुरी गर्ने र त्यसले फैसला गरेपछि अन्तिम उजुरी चाहिँ पुनरावेदन जिल्लामा लैजाने, त्यहाँभन्दा माथि नआउने भनेर हामीले त्यो चाहिँ नि गर्न सक्यौँ भने हामीले समयमा महाधिवेशनतिर हामी जान्छौँ भन्ने कुरा सन्देश जान्छ भन्ने मलाई लाग्छ। नत्र होइन भने केन्द्रीय समितिले चाहिँ नि बनाएको यो चाहिँ नि छानबिन समितिले मानौ एकछिन कैलालीको कुनै एउटा कैलालीको धनगढी नगरपालिकाको कुनै एउटा वार्डको रामबहादुर विष्ट भन्नेलाई क्रियाशील सदस्यता दिन हुने र नहुने भन्ने कुरा केन्द्रीय समितिले बनाएको छानबिन समितिलाई कहाँ थाहा हुन्छ, कहाँबाट चिन्या हुन्छ। त्यस कारणले गर्दाखेरि यो भयङ्कर हामी चाहिँ नि अवैज्ञानिक कुरा परम्परागत ढङ्गबाट गर्दै आइरहेछौँ, त्यसैलाई फलोअप गर्न खोजेका छौँ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई हामी चुस्त बनाउने, सबल बनाउने, सशक्त बनाउने भन्ने हो भने तल विश्वास गर्नुपर्छ, जगलाई विश्वास गर्नुपर्छ। जग बलियो भएन भने घर बलियो हुँदैन। जगलाई विश्वासशीलो जग बनायो भने त्यो माथि ठडिएको घर पनि चाहिँ नि बलियो हुन्छ र विश्वासिलो हुन्छ। हो त्यसै कारणले गर्दाखेरि हामी कस्ता भयौँ भन्दाखेरि आफ्नै वडा कार्य समितिलाई, आफ्नै प्रदेश कार्य समिति, आफ्नै सङ्घीय निर्वाचन क्षेत्र समिति र जिल्ला कार्य समितिका नेतृत्वलाई हामी केन्द्रकाहरूले विश्वासै नगर्ने रहेछौँ भन्ने कुरा यहाँनिर बुझिन्छ। त्यस कारणले गर्दाखेरि तल्लो
तल्लो कार्य समितिका तल्लो नेतृत्वलाई, तल्लो तहको नेतृत्वलाई, गाउँ स्तरको नेतृत्वलाई हामीले विश्वास गरेर ल तिम्रो जिम्मा हो है, ककललाई दिन हुने हो ककललाई दिन नहुने हो यो चाहिँ क्रियाशील सदस्यता तपाईँहरूको जिम्मा हो है भनेर चाहिँ नि जिम्मेवारी पनि बोध हुन्छ त्यहाँनिर। अब उहाँहरूले नै वितरण गर्ने, उहाँहरूले नै वितरण गरेको चाहिँ नि छानबिन कसले गर्ने भन्दाखेरि माथि केन्द्रमा आएर छानबिन गर्ने, हामीले छानबिन गर्ने। मैले अघि नै भनिसकेँ कि धनराजलाई कहाँ थाहा हुन्छ डडेलधुराको चाहिँ कुनै गाउँपालिकाको एउटा वार्डको एउटा चाहिँ नि जस्तै मानौ रामबहादुर चाहिँ नि मल्ल मानौ एकछिन रामबहादुर मल्ल भन्ने को हो धनराजलाई के थाहा हुन्छ कि रामबहादुर मल्ललाई दिन हुने हो कि दिन नहुने हो कि बेकारमा यहाँ छानबिन गर्ने रे क्या। यस्तो अवैज्ञानिक कुरालाई पो चाहिँ नि हामीले वैज्ञानिक बनाउँदै लानुपर्छ भन्ने मेरो चाहिँ नि अडान रहिआएको छ। त्यस कारणले गर्दाखेरि हामीले कति कुराहरूलाई नीतिगत रूपमा चाहिँ नि अव्यावहारिक भयो भने त्यसलाई व्यवहारिक बनाउँदै लैजानुपर्छ, त्यो चाहिँ नीतिगत चाहिँ नि निर्णय गर्दै लैजाने। त्यस्तै गरेर मैले केन्द्रीय समितिमा अस्ति एउटा कुरा राखेको छु कि चाहिँ नि कोरोनाको कहर यस्तो अवस्था छ भने कोरोनाकै कारणले गर्दा महाधिवेशन सार्दै लाने भने त भदौमा पनि कोरोना निमित्यान्त हुन्छ भन्ने त ग्यारेन्टी छैन नि त। त्यसो भएको कारणले गर्दाखेरि कि चाहिँ नि नीतिगत यस्तो निर्णय गरौँ कि विधि र प्रक्रियालाई परिवर्तन गरिदिउँ, विधि र प्रक्रिया महाधिवेशनको विधि र प्रक्रिया परिवर्तन गरौँ भन्ने मेरो चाहिँ नि प्रस्ताव रहिआएको छ। विधि र प्रक्रिया कसरी परिवर्तन गर्ने त भन्दाखेरि जस्तै उदाहरणका लागि जिल्ला अधिवेशनहरूको नेतृत्व चयन गर्दाखेरि चाहिँ नि 10 दिन अगाडि नै जिल्लाको कोर सभापतिको उपसभापतिको के अरे सचिव उठ्ने, कोर सहसचिव उठ्ने, कोर सदस्य उठ्ने भन्ने कुरा 10 दिन अगाडि नै सबै गाउँपालिका र नगर वडाहरूमा पठाइदिने चयनित उम्मेदवारहरूको नाम। त्यसपछि ठ्याक्कै 10 दिन पछाडि मतदान गरिदिने। कहाँ मतदान गर्ने भन्दा जिल्लामा सबै जम्मा गर्नु पर्दैन कि तत्त गाउँपालिका र तत्त वडापालिका नगर वडापालिकाहरूमा जिल्ला प्रतिनिधिहरू जम्मा हुन्छन्, जिल्ला अधिवेशन प्रतिनिधिहरू जम्मा भएर त्यही वार्डमै त्यही गाउँपालिकामा मतदान गरिदिने अनि जिल्ला नेतृत्व चयन हुन्छ। त्यस्तै तरिकाले केन्द्रीय महाधिवेशन पनि हाम्रो महाधिवेशन पनि 77 जिल्लामा चाहिँ बाटै मनोनयन पत्र दर्ता गर्न मिल्ने। जस्तै कुनै डडेल मानौ एकछिन कञ्चनपुरको कुनै नेता केन्द्रीय सदस्य उठ्न चाह्यो भने उसले चाहिँ काठमाडौँ आएर गुरु र कुदेर काठमाडौँ आएर मनोनयन दर्ता गर्नु पर्दैन। त्यही चाहिँ हाम्रो 77 जिल्लामा निर्वाचन समिति बन्या हुन्छ। त्यही जिल्लामा चाहिँ ल म केन्द्रीय सदस्य उठ्छु भनेर त्यहाँ कञ्चनपुरबाट केन्द्रीय सदस्य उठ्न चाहनेले त्यहाँबाट चाहिँ मनोनयन दर्ता हुन्छ। त्यो चाहिँ केन्द्रमा कलेक्सन हुन्छ, केन्द्रले त्यसको फाइन्ड आउट गरेर फाइनल लिस्ट फेरि जिल्ला पठाइदिन्छ, 77 जिल्लामा पठाउँछ। त्यसको चाहिँ 15 दिन जति म्याद राखिदिउँ, धेरै दिन पनि किन राख्नु पर्यो, 15 दिन जति ग्याप राखेर त्यसको 15 दिनपछि चुनाव गरिदिउँ। 77 जिल्लामा चुनाव हुन्छ, यहाँ केन्द्रमा आइरहनु पर्दैन। केन्द्रीय सभापतिमा मत कसलाई दिने, उपसभापतिमा कसलाई दिने, महामन्त्रीहरूमा कसलाई दिने भनेर जिल्लामै मतदान हुन्छ, 77 जिल्लामा मतदान हुन्छ र चाहिँ भोट को चाहिँ गणना पनि 77 जिल्लामा हुन्छ र कसले कति पायो भन्ने कुरा मात्र त्यहाँबाट फाइन्ड आउट गरेर केन्द्रमा पठाएपछि सबै मत जोड्दाखेरि जसको बढी हुन्छ उसले जित्छ। के ठुलो कुरा भयो। नेतृत्व चाहिँ यसरी गर्न सकिन्छ र चाहिँ नीतिगत अरू चाहिँ नि सैद्धान्तिक नीतिगत नभनौँ सैद्धान्तिक छलफलका लागि महासमिति बोलाइदियो। कोरोना सिद्धिएपछि, कोरोनाको कहर सिद्धिएपछि महासमिति बैठक मजाले बोलाउँदा हुन्छ। यसका लागि नीतिगत निर्णयहरू समय सापेक्षित, परिस्थिति सापेक्षित निर्णय गर्दै जानुपर्छ भन्ने कुरा मैले यो दुईवटा उदाहरणहरू दिएँ। त्यस कारणले अहिले किन भन्दा हाम्रो महाधिवेशनसँगै जोडिएको कारणले गर्दाखेरि महाधिवेशनसँगै जोडेर मैले नीतिगत कुराहरू गरेँ। सँगसँगै महाधिवेशनसँगै हाम्रो अर्को पाटो त चाहिँ नि हामी प्रमुख प्रतिपक्षी दल हौँ। प्रमुख प्रतिपक्षी दलले कति कुराहरू नीतिगत निर्णय गरेर अघि बढ्नुपर्ने हुन्छ र चाहिँ नि एजेन्डाहरूलाई निर्णय गरेर कार्यनीतिहरू बनाएर अघि बढ्नुपर्ने हुन्छ। अहिले चाहिँ नि जस्तै उदाहरणको लागि मैले 28 गतिमै राखिसकेको छु। यो पनि प्रकाशमान दाई स्वयं उपस्थित हुनुहुन्थ्यो कि मैले के भनेको छु भन्दा आन्दोलन जुलुस होइन, आन्दोलन त्योभन्दा जुलुसभन्दा ठुलो आन्दोलन सत्याग्रह हो। पार्टी सभापति, वरिष्ठ नेता लगायत सारा चाहिँ केन्द्रीय सदस्यहरू सबै ढ्याप्प आमरण अनसन सुरु गरौँ त यो चाहिँ नि कम्युनिस्ट सरकारले गरेको भ्रष्टाचारका विरुद्धमा, कम्युनिस्ट सरकारको अकर्मण्यताका विरुद्धमा 1, 2, 3, 4, 5, 6 भनेर माग राखेर हामीले आमरण अनसन सुरु गर्ने हो भने काङ्ग्रेस 0बाट 100मा पुग्छ। हेर्नुहोस्।
काङ्ग्रेस कहाँ गयो भनेर जनताले खोजिरहनु पर्दैन, काङ्ग्रेस यहाँ छ भनेर पनि भनिरहनु पर्दैन कि काङ्ग्रेस सबै जनताले देख्छन्। गर्ने तरिका यो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अलमा परेका छौँ भन्ने मलाई लाग्छ। यति कुरा चाहिँ नीतिगत कुराहरूमा मैले अलिकति राखेँ। नेतृत्वको सन्दर्भ छ यहाँ। नेतृत्वको सन्दर्भमा अब गणेशमानकै नाममा हामी बहस गरिराखेका छौँ। अब भनेपछि नेतृत्व सन्दर्भमा धेरै कुरा गर्नै पर्दैन कि 2046 सालको जनआन्दोलन सम्पन्न भइसकेपछि 2047 साल वैशाख 3 गतिका दिनमा तत्कालीन राजा वीरेन्द्रले सर्वोच्च कमान्डर गणेशमान सिंहलाई नारायणहिटी दरबार बोलाएर गणेशमानजी आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो भन्दै गर्दाखेरि गणेशमानले के भन्नुभयो, महाराज मलाई स्वास्थ्यले साथ दिन, म प्रधानमन्त्री बन्दिन, मेरो चाहिने पार्टी सभापति कृष्णप्रसाद भट्टराईलाई बनाइबक्सियोस् भने होइन र। अनि अन्तरिम सरकारको प्रधानमन्त्री बने होइन, हाम्रो आँखा अगाडि छ त। भनिसकेपछि नेतृत्वले चाहिँ नेतृत्व भनेको त्याग पनि हो। नेतृत्व भनेको खालि हामी भन्छौँ लिडरसिप इज एक्सन नट पोजिसन। यो कुरालाई गणेशमानजीले जसरी गर्नुभयो हो त्यही कुराको अभाव छ अहिले। वास्तवमा नेपाली काङ्ग्रेसभित्र मात्र होइन, सबै नेपाली राजनीतिक दलहरूमा चाहिँ लिडरसिप इज एक्सन नट पोजिसन भन्ने मूल मन्त्रलाई बिर्सेर के भनिरहेका छन् भन्दाखेरि लिडरसिप इज पोजिसन नट एक्सन भन्ने उल्टो तर्फ हाम्रो बुझाइ गयो क्या। त्यस कारणले गर्दाखेरि पनि पार्टीहरूमा त छाडमछाड झिना झप्टी हेर्नुहोस्, अहिलेको नेकपा भित्रको छिना झप्टी भन्नुहोस् अथवा काङ्ग्रेसभित्र नि तपाईँ हामीले किन लुकाउनु पर्यो, काङ्ग्रेसभित्रको छिना झप्टी पनि यहीँ देखिन्छ कि धेरै हामी जसरी नेकपाले अहिले चाहिँ सैद्धान्तिक कुरा जोडे जस्तो गरिरहेको छ त्यस्तै हामी पनि सैद्धान्तिक कुरा जोडे जस्तो गरिरहन्छौँ, तर वास्तविकता त्यहाँभित्र अर्कै कुरा लुक्या हुन्छ। त्यस कारणले गर्दाखेरि के चाहिने मूल कुरा के भन्दाखेरि नेतृत्वले दिन सक्ने कुरा के भन्दाखेरि लिडरसिप इज एक्सन भन्ने कुरालाई मूल मर्मका साथ, मूल मन्त्रका साथ हामीले अङ्गीकार गर्न सक्यौँ भने मलाई लाग्छ कि हामी सबै सफल हुन्छौँ, नेतृत्व पनि सबै सफल हुन्छ। तर हामी अरूलाई हराएर आफू जित्ने कुरा गरिरहेका हुन्छौँ, यही नै गलत छ। म के भन्छु भने सबै जितेर काङ्ग्रेस जिताउन सकिन्छ। अर्कोलाई हराउँछ भन्दा आफू पनि हारे आउँछ, काङ्ग्रेस हारे आउँछ। काङ्ग्रेसै हार्यो भने आफू पनि हारिन्छ। त्यस कारणले गर्दाखेरि को जित्ने नजित्ने भन्दाखेरि काङ्ग्रेस जित्ने कुरा गर्नुपर्छ। त्यसका लागि त लिडरसिप इज एक्सनमा जानु पर्यो। हरेकले काम गर्नु पर्यो, हरेकले आफ्नो एक्सनबाट चाहिने आफूलाई खाड्नु पर्यो। कहाँ? जनताको बिचमा खाड्ने हो नि त। कसको बिचमा लगाउने? जनताको बिचमा। जनताले यदि हामीलाई तिमी चाहिने अनपपुलर छौ, अलोकप्रिय छौ भन्यो भने साइड पनि लाउनु पर्छ। त्यस कारणले गर्दाखेरि कसले लगाउने हो? जनताले लगाउने हो नि त। खास गरेर त त्यो जनताले लगाउने कसीमा खरो ढङ्गले उत्रिन लागि के गर्नुपर्छ? एक्सन गर्नुपर्छ। नेताले एक्सन कस्तो गर्नुपर्छ? राम्रो एक्सन गर्नुपर्छ, पोजिटिभ एक्सन गर्नुपर्छ, नेगेटिभ एक्सन होइन। एक्सन पनि त पोजिटिभ नेगेटिभ हुन्छ नि त। त्यस कारणले गर्दाखेरि पोजिटिभ एक्सन गर्नु पर्यो, जनप्रिय एक्सनहरू गर्नु पर्यो, जनप्रिय कामहरू गर्दै जानु पर्यो हो। त्यहाँनिर हामी कहीँ चुक्या हुन्छौँ र पोजिसनलाई नै चाहिँ लिडरसिप भन्दाखेरि यहाँ सबै कुरा बिग्रिया छ। काङ्ग्रेस पनि त्यसबाट अछुतो छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी नेतृत्व प्रदान गर्दाखेरि मूल कुरा देश र जनतालाई हेरेर गर्नुपर्छ। देश र जनतालाई केन्द्रमा राखेर हामीले आफ्नो काम कारबाहीहरू गर्नुपर्छ, कार्यशैलीहरू गर्नुपर्छ। त्यसो भयो भने पार्टी पनि उभो लाग्छ। चाहिँ गणेशमान, किशुनजी, बिपी कोइराला, सुवर्ण उहाँहरूको चाहिँ एउटा एक्सनले गर्दाखेरि नै पार्टी 2015 सालमा पार्टीले 2/3 बहुमत ल्याएको। चाहिँ नेपाली काङ्ग्रेस भने चाहिँ छाप भनिदिनुपर्छ रुखैमा भने त्यतै छाप भनिदिया होइन कि उहाँहरूको एक्सनले गर्दाखेरि नै चाहिँ 2/3 बहुमत आएको। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो एक्सनले के भन्छ भन्ने कुरा जनताले बुझ्ने गरेर एक्सन गर्नुपर्छ, चाहिँ नट रियाक्सन। हामी के गर्छौँ? रियाक्सनरी भएको छौँ आजभोलि। हामी काङ्ग्रेसहरू रियाक्सनमा लिडर जस्तो भएका छौँ। अरूले बोलिसकेपछि त्यसपछि रियाक्ट मात्र गर्ने क्या। पहिला के हुन्थ्यो भन्दाखेरि हामीले बोलेपछि अरूले रियाक्ट गर्थ्यो। जस्तै एउटा उदाहरण दिन चाहन्छु कि चाहिँ नि जब 2059 सालपछि 59 सालमा संसद विघटन भयो, तब हाम्रै आँखा अगाडि छ। संसद विघटन भइसकेपछि त्यसपछि गिरिजाप्रसाद कोइरालाले एउटा चाहिँ के भन्नुभयो भन्दाखेरि कि चाहिँ संसद पुनर्स्थापना एउटै मात्र माग हो भनिदिनु भयो उहाँले। एउटै मात्र माग संसद पुनर्स्थापना भन्दाखेरि त्यसमा साराले रियाक्ट गर्यो। हेर्नुहोस्, रियाक्ट एक्सन गिरिजाप्रसादले गर्नुभयो। त्यसपछि रियाक्सन कहाँबाट आयो? जताततैबाट।
स्वयं तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले के भन्नुभयो भन्दाखेरि संसद पुनर्स्थापना भनेको त यो आर्यघाटको चितामा राखिसकेको लास उठेर आउनु सर हो भनेर रियाक्ट गरे। हेर्नुहोस् त्यति धेरै टिका टिप्पणी आएको थियो। तर चाहिँ नि एक्सन गर्ने मान्छे गिरिजाप्रसादले त्यो एक्सनको मिसन बनाउनु भयो र त्यो मिसन तय गरेर उहाँ हिँडिरहनु भयो। को आउँछ आउँदैन भन्ने कुरा उहाँले मतलब उहाँले जहिले नै भन्नुहुन्थ्यो म पछाडि फर्केर हेर्ने मान्छे होइन भन्नुहुन्थ्यो नि। हो उहाँले बोल्नुभयो र त्यो मिसनलाई मात्र हेरेर अगाडि बढ्नुभयो। अन्तिममा के भयो त भन्दाखेरि कि संसद पुनर्स्थापना भने आर्यघाटको चितामाथि राखेको लास उठेर आउनु सरौ भन्ने माधव कुमार नेपालहरू पनि लुरु लुरु गरेर गिरिजाप्रसादकै एक्सनको पछाडि आउनु परेन त? आयो नि त। त्यही कारणले गर्दाखेरि शान्ति प्रक्रिया अगाडि बढ्यो होइन? त्यही कारणले गर्दाखेरि बृहत शान्ति सम्झौता भयो होइन? त्यही कारणले गर्दाखेरि हामीले संविधानसम्म आयो होइन? त्यही कारणले गर्दाखेरि आजको नेपाल अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भयो होइन? हो। त्यसैले एक्सनले देखाउने, हामीले रियाक्सन पनि होइन, एक्सन हो। त्यसैले पोजिसन र रियाक्सनले नेता हुन सकिँदैन। यो कुरा बुझ्न आवश्यक छ। एक्सनले मात्रै नेता हुने हो। पोजिसन त जसले पनि लिन्छ। पोजिसन लिँदैमा नेता भइँदैन। गणेशमानजी कहिल्यै पनि पार्टी सभापति हुनु भएन, तर पार्टी सभापति भन्दा माथि उहाँको नाम आउँछ नि त। कुरो यहाँनिर छ। त्यसकारण पार्टी सभापति भयो भने मात्रै नेता हुने होइन, हाम्रो एक्सनले नेता हुने हो। यो कुरा त गणेशमानजी नै स्वयं हाम्रो अगाडि उदाहरण छँदैछ नि। त्यसैले यही कुरालाई हामीले बुझ्न सक्यौँ भने मलाई के लाग्छ भने काङ्ग्रेस फेरि सबल हुन सक्छ। नत्र हामी एक्सन होइन रियाक्सन र एक्सन होइन पोजिसन अल्मल्याउँ भने मलाई लाग्छ काङ्ग्रेस बलियो होइन, काङ्ग्रेस दुर्बल। कति दुर्बल हुने हो? यत्रो दुर्बल भइसकेका छौँ, अझै दुर्बलको बाटोतिर लैजाने। त्यसैले वी क्यान विन भनेर अगाडि बढौँ। आई क्यान विन होइन। काङ्ग्रेसमा यही सबभन्दा खराब रोग के भन्ने आई क्यान विन। व्यक्ति जितेर काङ्ग्रेस जित्छ, व्यक्ति जितेर देश जित्न सक्छ, व्यक्ति जितेर सिङ्गो काङ्ग्रेसले जित्छ, जित्दैन। यही कुरो बुझ्दैन नेताहरूले। कति भन्नु मैले, छुचो भन्छन् मलाई धेरै जसोले। कति कतिले मन पराएर भने प्रष्ट वक्ता भन्छन्, नत्र यो चाहिँ धनराज छुचो छ भन्छन्। किन भन्दाखेरि म प्रष्ट भनिरहेको छु, अहिले पनि प्रष्टै भनिरहेको छु कि चाहिँ नि आई क्यान विन भनेपछि काङ्ग्रेस पनि जित्दैन, देश पनि, हामी देशलाई पनि जिताउन सक्दैनौँ। तर यदि हामीले वी क्यान विन भनेर अगाडि बढ्यौँ भने काङ्ग्रेस पनि जित्छ, देश पनि जित्छ। हो, यहीँनिर जाउँ, यसरी जाउँ। यति निवेदन गरेर बिदा चाहन्छु। धन्यवाद। सबैको जय होस्। जय नेपाल। धेरै धेरै धन्यवाद नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व माननीय सभासद, प्रखर वक्ता आदरणीय दाजु धनराज गुरुङलाई अत्यन्तै महत्त्वपूर्ण विचारका लागि। र हामी कार्यक्रमलाई अब यसपछि हामी प्रमुख वक्ता कहाँ जान्छौँ र त्यसपछि फेरि फ्लोरबाट केही छन् भने त्यो कुराहरू गरौँला। किनभने सुदूरपश्चिमको उपस्थिति पनि कम भएकाले हामीलाई अलिकति छोटो बनाउने हो कि भन्ने ढङ्गले पनि यसलाई अगाडि बढायौँ। र अरू पनि यहाँ हाम्रो नेतागणहरूको उपस्थिति मैले देखिरहेको छैन सुदूरपश्चिमको। त्यो भएको कारणले गर्दा म यसपछि आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु न। म यो आजको यो कार्यक्रमका प्रमुख आकर्षक केन्द्रबिन्दु, कार्यक्रमका प्रमुख अतिथि, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व मन्त्री, सरदय नेता आदरणीय प्रकाशमान सिंहज्यूमा अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। कार्यक्रमका यो अध्यक्षता ग्रहण गरिराख्नुभएका गणेशमान सिंह स्मृति पुस्तकालयका सभापति हाम्रो तेज प्रसादजी, त्यस्तै गरिकन आजको यो जुन कार्यक्रममा यो विशिष्ट अतिथिको रूपमा हाम्रो केन्द्रीय सदस्य भर्खरै उहाँले चाहिँ आफ्ना कुराहरू चाहिँ राख्नु भएको छ, महत्त्वपूर्ण कुराहरू, धनराजजी। त्यस्तै गरिकन हाम्रो चाहिँ सुदूरपश्चिमका हाम्रो चाहिँ माननीय हाम्रो भक्तबहादुर खड्काजी, अब बझाङका पूर्व सभापतिज्यू, उपस्थित हाम्रो चाहिँ पार्टीका महासमिति सदस्यज्यूहरू र सहभागी साथीहरू, यो गणेशमान सिंह स्मृति पुस्तकालयले यो चाहिँ जुन सुदूरपश्चिम प्रदेशको लाई चाहिँ मध्यनजर गरेर
यो चाहिँ नेपाली कङ्ग्रेसको जुन 14औं महाधिवेशन हुन गइरहेको छ त्यसको चाहिँ सुनिश्चितता र नेतृत्व र नीतिको बारेमा उहाँले चाहिँ त्यो शीर्षक राखेर यो कार्यक्रम आयोजना गर्नुभएको छ। म गणेशमान सिंह स्मृति पुस्तकालयका सभापति लगायत सबै समितिका सदस्यज्यूहरूलाई यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म चाहिँ धन्यवाद दिन चाहन्छु। र अब खास गरेर अब यो सुदूरपश्चिम भन्ना साथै अब हुन त हाम्रो पार्टी सभापति अब नेपाली कङ्ग्रेस 77 जिल्लाकै केन्द्रीय सभापति हुनुहुन्छ। तर त्यही पनि अब सुदूरपश्चिम भनेपछि अब शेरबहादुरजीको हाम्रो पार्टी सभापतिजीको सँग चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अब भनौँ न रिलेटेड यो चाहिँ गाउँठाउँ पनि भएको कारणले गर्दाखेरि यो चाहिँ जुन कार्यक्रम आज हामी चाहिँ यहाँ यो भइरहेको छ त्यसमा अब खास गरेर म सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब यो सुदूरपश्चिम नआएको पनि अब कति अब 1.5-2 वर्ष त भयो। म बिचमा एकपटक म यो दार्चुला पुग्ने क्रममा मैले चाहिँ प्राय सबै यो चाहिँ सुदूरपश्चिमको जिल्लाहरू मैले चाहिँ घुम्ने चाहिँ अवसर चाहिँ मैले चाहिँ प्राप्त गरेको थिएँ र त्यही समयमा विभिन्न कार्यक्रमहरू गर्दै जिल्लाका साथीहरूसँग अन्तर्क्रिया पनि मैले चाहिँ गर्न पाएको चाहिँ थिएँ। तर त्यही पनि अब एउटा चाहिँ अन्तराल लामो समय भइसकेको छ। तर खास गरेर यो पार्टीको अहिलेको यो चाहिँ जुन महाधिवेशनको सुनिश्चितताको बारेमा अब यहाँ चाहिँ कुरा गर्दाखेरि हामीले चाहिँ स्पष्टसँग अघि हाम्रो चाहिँ धनराजजीले पनि बोलिसक्नु भएको छ र उहाँले चाहिँ राख्नु भएको प्रस्तावहरू यो पार्टी ठुलै क्राइसिसमा गएको खण्डमा यो चाहिँ भनौँ न अब पब्लिकली चाहिँ यो कोरोना महामारी निकै बढेको खण्डमा र एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न नसकेको खण्डमा र चाहिँ एउटा चाहिँ भनौँ न महाधिवेशन गर्नुको लागि एउटा अल्टरनेटिभ जुन मेथड्सहरू जुन पद्धतिहरू छन् उहाँले चाहिँ जुन राख्नु भएको छ त्यसमा चाहिँ अब इन डिटेल त्यसमा चाहिँ सोचेर हामीले चाहिँ गर्न सक्ने ठाउँ पनि होला, त्यो पछिको कुरा भयो। तर अहिले आएर चाहिँ के भइरहेको छ त भन्दाखेरि अब नेपाली कङ्ग्रेसको महाधिवेशनको तिथिमिति चाहिँ तोकिसकेको र चाहिँ कार्यतालिका पनि प्रकाशन गर्यो केन्द्रीय कार्य समितिले। अब यहाँ चाहिँ कुरा के भइरहेको छ त भन्दाखेरि अब केन्द्रीय कार्य समितिको बैठक हुँदाखेरि पार्टी सभापति भन्नुहुन्छ होइन म फाउन 7 गते नि म गराउँछु, म यताउता म गर्दिनँ भनेर उहाँ भन्नुहुन्छ। अब पार्टी सभापतिले चाहिँ फाउन 7 गते नै गर्ने भनेर भन्नुहुन्छ। तर उहाँको चाहिँ बोली र यो चाहिँ जुन गराइमा चाहिँ फरक आइरहेको कुरा त अहिले यो चाहिँ जुन कार्यतालिका संशोधन गरिसकेपछि पनि फेरि पनि अब चाहिँ संशोधन गर्ने चाहिँ प्रक्रियामा चाहिँ पुर्याउनेतिर चाहिँ धकेल्नेतिर चाहिँ जुन काम भइरहेको छ त्यसबाट यो अब फाउन 7 देखि 10 सम्ममा जुन भनौँ न अब जनस्तरमै यो चाहिँ पब्लिकमा यो चाहिँ जुन हामीले चाहिँ फ्ल्यास गरिसकेका न्युजहरू जुन छ तिथिमिति तोकेको यो नेपाली कङ्ग्रेस पार्टीको अहिले चाहिँ हुन त अब तपाईँ हामी सबैले चाहिँ भोगिरहेकै छौँ। यो चाहिँ अब 13औं महाधिवेशनबाट जुन नेतृत्वमा चाहिँ पुगेकाहरू त्यसमा पनि विशेष गरेर पार्टी सभापति पदाधिकारीज्यूहरूको र अब हाम्रो पनि अब केन्द्र सदस्यको हैसियतले हाम्रो पनि जिम्मेदारी रेस्पोन्सिबिलिटी त्यसमा चाहिँ हुन्छ पनि। तर विशेष गरेर पार्टी सभापति र पदाधिकारीहरूको चाहिँ बढी अब यसमा जिम्मेदारी हुने भएको कारणले गर्दाखेरि पनि यो तिथिमिति तोकिसकेपछि पनि यो चाहिँ जुन आलताल भइरहेको छ यसले चाहिँ पब्लिकमा चाहिँ मेसेज चाहिँ राम्रो चाहिँ गइरहेको चाहिँ छैन। यो नेपाली कङ्ग्रेसको त पहिचान पब्लिकमा के थियो भन्दाखेरि बोलिसकेपछि गरेर देखाउँछ भन्ने चाहिँ एउटा चाहिँ भनौँ न काङ्ग्रेसको परिचय जनरल पब्लिकमा चाहिँ त्यो थियो। तर अब त के भन्न थाल्यो भन्दाखेरि बोलेर के गर्ने यो काङ्ग्रेसीहरू यो चाहिँ फाउन 7 देखि 10 भनेर भन्छ, कार्यतालिका परिवर्तन गरेकै छ, पार्टी सभापति म त्यही टाइममा गर्छु भन्छ, काम चाहिँ पुरा चाहिँ केही तयारी केही गरेको छैन। यो चाहिँ बोल्नको लागि मात्रै बोल्छ तर गर्न चाहिँ सक्दैन भन्ने चाहिँ जुन
एउटा भनौँ न इम्प्रेसन गएपछि यसले त नेपाली कङ्ग्रेसको यो चाहिँ जुन पहिचान हो त्यो पहिचानमै अब चाहिँ एउटा चाहिँ धक्का चाहिँ पुर्याउने काम हाम्रो चाहिँ यो गतिविधिबाट चाहिँ भइरहेको छ। अब यसमा अब खास गरेर तपाईँ हामी सबैले चाहिँ यो कुरालाई चाहिँ बुझ्नुपर्छ भन्ने कुरामा म सबैलाई चाहिँ अनुरोध गर्न चाहिँ चाहन्छु। अब महाधिवेशनको कुरा कस्तो हो भन्दा यो चाहिँ भनौँ न अब पार्टी सभापतिज्यूलाई अब खास गरिकन तपाईँहरू चाहिँ भन्नु होला फेरि यो चाहिँ तपाईँहरू पनि त केन्द्रीय सदस्य तपाईँहरूले केही गर्नु भएन भनेर। त्यसमा त अब वर्किङ कमिटीमा र पर्सनली हामीले चाहिँ भनौँ न अलग भेट्दाखेरि पनि पार्टी सभापतिज्यूलाई यो चाहिँ पार्टीको विधानले निर्देशित गरेका कामहरू यो चाहिँ समयमा चाहिँ गर्नु पर्यो भनेर त हामीले चाहिँ बारम्बार सुरुदेखि भन्दै आइरहेका छौँ। र त्यति मात्र होइन यो चाहिँ केन्द्रीय कार्य समितिमा अझ चाहिँ रामचन्द्र पौडेलजीले चाहिँ वरिष्ठ नेताज्यूले यो भनौँ न यो चाहिँ महाधिवेशन समयमा गर्नुको लागि उहाँले चाहिँ 1-1.5 वर्ष अगाडि नै वर्किङ कमिटीमा कार्यतालिका पनि प्रस्तुत गर्नुभएको थियो। तर त्यसको चाहिँ केही वास्ता चाहिँ भएन। अब कुरा के आउँछ भन्दाखेरि यो पार्टीको यो चाहिँ महाधिवेशन गर्ने तयारीको लागि अब भनौँ न अब यो चाहिँ जुन तयारी राम्रोसँग चाहिँ गर्नुको लागि भन्दै थाकेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब 27 जनाले चाहिँ 16 बुधे चाहिँ हामीले चाहिँ लिखितै रूपमा चाहिँ केन्द्र कार्यालयमा चाहिँ दर्ता गराएर पार्टी सभापतिज्यूले चाहिँ हामीले चाहिँ एउटा भनौँ न अब ज्ञापन पत्र भन्नुहोस्, स्मरण पत्र भन्नुहोस्, के पत्र भन्ने हामीले चाहिँ दियौँ। र त्यो 16 बुधेमा खास गरेर यी सबै कुराहरू बाहिर पब्लिकमा पनि आइसकेको छ र तपाईँहरूले पनि त्यो अध्ययन गरिसक्नु भएकै छ होला। मुख्य कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी डेमोक्रेटिक पार्टी भएर पनि यो डेमोक्रेटिक पार्टीको चाहिँ जुन जनरल कन्भेन्सन छ, जुन यो 14औं महाधिवेशन छ, त्यो 14औं महाधिवेशन यो चाहिँ फ्री एन्ड फेयर यो चाहिँ जुन महाधिवेशन गराउनुको लागि त्यसमा चाहिँ सुनिश्चितताको लागि हामीले चाहिँ त्यसमा चाहिँ मुख्य गरेर माग हामीले त्यसमा गरेका छौँ। यो जिल्ला जिल्लामा चाहिँ जुन क्रियाशील सदस्यतामा जुन पार्टीको चाहिँ विधान अनुसार नियम अनुसार नभएका सबै कुराहरू चाहिँ त्यसमा चाहिँ उल्लेखित हामीले चाहिँ गरेर हामीले चाहिँ दिएका छौँ। हामीले यो दिएको कुरा के हो भन्दाखेरि पार्टीको महाधिवेशन टाइममा हुनु पर्यो र टाइममा हुनुको लागि यो क्रियाशील सदस्यता समयमै कार्यतालिका बमोजिम यसको चाहिँ छिनोफानो हुनु पर्यो र हरेक कुरा चाहिँ के हो भन्दाखेरि पार्टीको विधान र नियम अनुसार चाहिँ यो क्रियाशील सदस्यताको जुन विवाद चाहिँ जिल्ला जिल्लाहरूमा चाहिँ भइरहेको छ त्यसलाई चाहिँ मिलाउनु पर्छ। यो चाहिँ पार्टीको विधान र नियम अनुसार हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ जोड दिएका छौँ। र अब यहाँ कुरा के आइरहेको छ भन्दाखेरि यो अब भनौँ न हाम्रो विधानले के भन्छ त भन्दाखेरि यो अब पार्टी नै नेपाली कङ्ग्रेसमा चाहिँ विलय भएको खण्डमा त्यसमा चाहिँ भनौँ न यो चाहिँ 4-10 गएको चाहिँ एट्र्याक्ट गर्छ। तर अरू पार्टी छोडेर हाम्रो पार्टीमा प्रवेश गरेकोलाई यो चाहिँ 4-10-9 चाहिँ के गर्नुपर्छ भन्ने कुरा त्यो दफामा चाहिँ भएको कुरालाई त्यसलाई टेकेर त्यही अनुसार चाहिँ हुनु पर्यो भन्ने हाम्रो चाहिँ माग हो। तर अब यहाँ चाहिँ के हो भन्दाखेरि एकजना नेता अरू पार्टीका नेतालाई चाहिँ प्रवेश गरायो र त्यसको नाममा चाहिँ हजारौं संख्यामा क्रियाशील सदस्यता दिने जुन गरेको छ यो विधि नियम अनुसार चाहिँ भएन भन्ने कुरा हाम्रो चाहिँ भनाइरहेको छ। र मैले चाहिँ यी कुराहरू सबै तपाईँहरू सबैले यो पार्टीको विधान अध्ययन गरेकै तपाईँहरूले चाहिँ गर्नुभएकै छ। त्यो कारणले त्यसमा चाहिँ म चाहिँ धेरै समय चाहिँ म चाहिँ लिन चाहन्न। र कुरा के हो भन्दाखेरि यो अहिलेको यो पार्टी सभापतिज्यू र भनौँ न केही पदाधिकारीज्यूहरूले जुन बोल्दै गरेको कुरालाई हामीले चाहिँ सुन्दाखेरि यो फाउन 7 देखि 10 मा चाहिँ महाधिवेशन गराउनेतिर उहाँहरू चाहिँ हुनुहुन्न। र काम पनि के छ भन्दाखेरि पार्टी सभापतिज्यूले म चाहिँ सैद्धान्तिक तौरले विधि र नियम अनुसार क्रियाशील सदस्यता यो चाहिँ समायोजन भएको त्यसमा चाहिँ विवाद छ भने त्यसैमा चाहिँ मिलाउँ भनेर चाहिँ कुरा उहाँले राख्नु भएको थियो। तर अहिलेसम्म यो कुरा के हो भन्दाखेरि कहिले को छैन यो मिटिङ भन्दै यो चाहिँ जुन भनौँ न मङ्सिर मसान्तसम्ममा जुन क्रियाशील सदस्यता सबै जिल्लाबाट केन्द्रमा चाहिँ पठाउनु पर्ने त्यो डेटलाई पनि अब डिफर गर्न प्रयास चाहिँ भइरहेको गतिविधिबाट चाहिँ थाहा हुन्छ। यो चाहिँ पार्टीको लागि खास गरेर पार्टी सभापति र उहाँका चाहिँ
भनौँ न केही नेताहरूलाई यो चाहिँ महाधिवेशन समयमा नगराएर लिङ्गरिङ गराएर आफ्नो समय बढाउनुमा त उहाँहरूलाई चाहिँ फाइदा होला। तर एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो समयमा चाहिँ महाधिवेशन भएन भने जति ढिलो हुन जान्छ त्यति नै यो चाहिँ के छ भन्दाखेरि ड्यामेज पार्टीको इमेजमा चाहिँ पुग्ने भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसमा चाहिँ अलि पार्टीको यो चाहिँ जुन इमेजलाई पब्लिकको नजरमा अलि राम्रो बनाउनुको लागि समयमा चाहिँ गर्नेतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ भनेर हामीले चाहिँ जोड दिइरहेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि अब यसमा हामीहरूले चाहिँ अहिलेसम्म पनि यो चाहिँ कार्यतालिकामा यो चाहिँ कट अफ डेट राखेर यो चाहिँ मङ्सिर मसान्तसम्म जति आयो त्यो 14औं महाधिवेशनमा चाहिँ यो चाहिँ भोटर लिस्टमा चाहिँ एनरोल गरौँ र बाँकी भएको प्रक्रियामा गइरहेकोलाई चाहिँ प्रक्रियामै पठाइराख्ने। तर 14औं यो चाहिँ महाधिवेशनको लागि होइन, त्यो अब अर्कै महाधिवेशनको लागि हुन्छ। त्यो होइन भने त के हुन्छ भन्दाखेरि यो चाहिँ हरेक नेताको हरेक जिल्लामा र आफ्नो इन्ट्रेस्ट भएको चाहिँ जिल्लामा क्रियाशील सदस्यता अब यो चाहिँ पूर्णता चाहिँ यो चाहिँ प्रक्रिया पुरा गरेको छैन भनेर रोकेर पनि कहीँ महाधिवेशन हुन सक्छ। यो कुरा के हो, बडो गम्भीर छ। यो चाहिँ मैले भने नि नेपाली कांग्रेस पार्टी जस्तो डेमोक्रेटिक पार्टी जसले कि चाहिँ आफ्नो चाहिँ महाधिवेशनको तिथिमिति तोकिसकेपछि पनि कामै गर्नलाई चाहिँ हिचकिचात गरिराख्ने र चाहिँ त्यसमा पनि पार्टी सभापति र पदाधिकारीहरू त्यसमा चाहिँ संलग्न भएर यो पार्टीको चाहिँ पब्लिकमा के इमेज हुन्छ मतलबै नराखिकन यो चाहिँ जुन पार्टीलाई एउटा चाहिँ फङ्सनलेस पार्टीको रूपमा यो चाहिँ जुन पार्टीलाई यो चाहिँ गतिहीन पार्टीको रूपमा जुन परिणत गर्न चाहिँ गरिरहेको छ त्यो बडो यो चाहिँ के हो भन्दाखेरि पार्टीलाई चाहिँ र डेमोक्रेसीलाई चाहिँ यसले चाहिँ फाइदा पुग्दैन भन्ने कुरामा सबैको चाहिँ ध्यान चाहिँ जानुपर्छ भन्ने मलाई लागेको छ। र कुरा के हो भन्दाखेरि यो 13औं महाधिवेशन भइसकेपछि 13औं महाधिवेशन हुँदाखेरि ल ठिक छ, पार्टी सभापतिज्यू शेरबहादुरज्यू हुनुभयो, तर उहाँ चाहिँ जुन विधानलाई टेकेर उहाँ पार्टी सभापति हुनुभयो त्यो विधानले के भन्छ त भन्दाखेरि पार्टी महाधिवेशन सकिएको 2 महिनाभित्र सबै विभागहरू र निकायहरू कम्प्लिट गर्नुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ पार्टीको विधानले निर्देशित गरेको छ। तर उहाँले के गर्नुभयो, उहाँको कार्य हरेक 4 वर्ष चाहिँ महाधिवेशन हुनुपर्ने, महाधिवेशन गर्नुको लागि तयारी केही नगर्ने, पार्टीलाई चाहिँ फङ्सनलेस गरेर चाहिँ राख्ने, गतिविधि केही नबढाउने, विधानले निर्देशित गरेका कामहरू उहाँ चाहिँ केही नगर्ने। अनि चाहिँ के हो भन्दाखेरि असामान्य परिस्थिति किन भयो त भन्दाखेरि गर्नुपर्ने काम केही नगरेको कारणले गर्दाखेरि तयारी नभएको कारणले यो चाहिँ असामान्य परिस्थिति भनेर उहाँले चाहिँ फेरि पार्टीको विधानमा असामान्य परिस्थिति भएको खण्डमा भनेर 1 वर्ष उहाँले चाहिँ थप्नुभयो। 1 वर्ष थपिसकेपछि पनि फेरि पनि उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो चाहिँ रेगुलर यो चाहिँ काम चलाउ भइसकेपछि महाधिवेशनको तिथिमिति तोकिसकेपछि उहाँले चाहिँ विभाग गठन गर्नु, उहाँ पार्टी सभापति भएर उहाँले चाहिँ पार्टीको विधानलाई चाहिँ पालना गराउनु पर्ने व्यक्तिले नि पार्टीको चाहिँ विधान विपरीत पार्टी सभापति केन्द्र सभापति स्वयं लागेपछि यो पार्टीको हकीकत अब के हुने होला? यो यसमा चाहिँ हामीले चाहिँ कुरा उठाउने कि नउठाउने? यो चाहिँ पार्टी सभापतिले जे मन लाग्यो त्यही गर्न पाउँछ के? पार्टी सभापति चाहिँ पार्टीको विधान भन्दा चाहिँ उहाँ माथि? अब यो तवरले चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि त्यत्रो सिस्टमलाई चाहिँ चेन्ज गर्नलाई चाहिँ लडेको भिडेको सङ्घर्ष गरेको पार्टी अब पार्टी नै के छ भन्दाखेरि विधि र नियम अनुसार नचले पनि चुप लाएर हामी चाहिँ अब दासको रूपमा चाहिँ हामी चाहिँ बस्नुपर्ने काङ्ग्रेसमा। त्यसकारण यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ। र मेन कुरा के हो भन्दाखेरि यो चाहिँ अब नेतृत्व र नीतिको उसमा म के भन्न चाहन्छु भन्दाखेरि यो 13औं महाधिवेशन पछि काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ के छ भन्दा नेकपा अहिले चाहिँ सरकारमा चाहिँ सत्तामा चाहिँ छ र पार्लिमेन्टमा पनि सङ्घीय पार्लिमेन्टमा झन्डै 2/3 बहुमतको सरकार छ। अब 7 प्रदेशमा 6वटा प्रदेशमा त नेकपाकै सरकार छ, प्रान्तीय सरकार पनि। अब र चाहिँ अब भनौँ न यो चाहिँ स्थानीय यो 753वटामा पनि मेजोरिटीमा त्यसमा नेकपाकै छ भनेपछि यो कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि डेमोक्रेसी चाहिँ अहिले चाहिँ अब एउटा चाहिँ के भन्ने अब त्यसमा चाहिँ अब अलि धर्मल भएको जस्तो यो चाहिँ
जुन हामीले चाहिँ भनौँ न नेकपा यो चाहिँ कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधान, काङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानको यो चाहिँ जुन सिस्टम छ, यो त अब चाहिँ संसदीय यो चाहिँ के छ भन्दा प्रजातन्त्रलाई नै खतरामा पुग्न लागेको जस्तो गरिकन यहाँ चाहिँ अभिव्यक्तिहरू र आवासहरू चाहिँ यो चाहिँ परिस्थिति विकसित भइरहेको कुरा तपाईँ हामीसँगबाट चाहिँ छिपेको चाहिँ छैन। यो कुरा किन भइरहेको छ त भन्दाखेरि काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि र काङ्ग्रेसको 13औं महाधिवेशनपछि काङ्ग्रेस चाहिँ क्रियाशील भएर एउटा डेमोक्रेटिक पार्टीभित्र न्यूनतम रूपमा गर्नुपर्ने एक्सर्साइजहरू गरेर पिपुलमा गएर हामीले चाहिँ इन्टरेक्ट गरेको भए यो पार्टीको यो दुरवस्था त हुने थिएन होला नि। अहिले त अब मभन्दा अगाडि बोल्ने साथीहरूले पनि बोलिसक्नु भएको छ। नेकपाको सत्ताधारी पार्टीले त काम गरेन प्रमुख प्रतिपक्ष काङ्ग्रेस पनि त कहाँ छ भनेर भनिरहेको छ। काङ्ग्रेसको चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि यो ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसले चाहिँ नेपाली काङ्ग्रेस अब खोज्नुपर्ने अवस्थामा पुगिसक्यो। पार्टी सभापति शेरबहादुर देउवाजी उहाँको नेतृत्वमा अब काङ्ग्रेस खोज्नुपर्ने अवस्था जनतालाई भइसकेको छ। अब यस्तै तौरले हामी चाहिँ यो पार्टी यसरी नै चल्छ भनेर बस्यो भने अब काङ्ग्रेसभित्र पनि काङ्ग्रेस चाहिँ खोज्नुपर्ने अवस्था आउन सक्छ। यो कुरा हामीले चाहिँ समयमै हामीले चाहिँ यसको चाहिँ महत्त्वलाई चाहिँ ध्यान पुर्याउनु पर्यो र नेतृत्व कमजोर भएपछि पार्टीको चाहिँ सिद्धान्त, आदर्श, सङ्घर्ष यो चाहिँ जुन भनौँ न कम्युनिस्टहरूले गर्न नसकेको संविधान जारी गर्ने काम गरेको काङ्ग्रेस भए तापनि तपाईँ हामी सबै गएको चाहिँ भनौँ न निर्वाचनमा त अनुभव सबैको आफ्नो आफ्नो किसिमको छ नि त। कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसले गरेर देखाउने अनि चाहिँ त्यसलाई चाहिँ म्यान्डेट लिनलाई चाहिँ निर्वाचनमा जाँदाखेरि पिपुलले के भन्छ भन्दाखेरि ठिक छ काङ्ग्रेसले हामीलाई चाहिँ अधिकार पनि दिलाएको छ हो, पञ्चायत सिस्टमलाई ढाल्नलाई पनि काङ्ग्रेसले नै गरेको हो, त्यो पनि हामीलाई राम्ररी थाहा छ। संविधान पनि कम्युनिस्टले जारी गर्न काङ्ग्रेसले गरेको भनेर नेतृत्वमा गरेको भनेर हामीलाई थाहा छ। तर चुनावमा गएपछि तिनीहरू के प्रश्न गर्छ भन्दाखेरि ल तिमीहरूको बहुमत आयो भने ल तिमीलाई भोट दियो, तिम्रो चाहिँ पार्टी चाहिँ बहुमत आयो, सरकार कसले गठन गर्छ, कसको नेतृत्वमा हुन्छ भन्दाखेरि फलानाको चाहिँ दलको नेता पार्टी सभापतिको नेतृत्वमा बन्नेमा हामीलाई चाहिँ विश्वास छैन भनेर भन्छ। राइटिङ अन द वाल एकदम क्लियर छ। मैले भने नि नेपाली काङ्ग्रेसले त राजनीति त नेपाली र नेपालको लागि गर्नु पर्यो नि त। र चाहिँ यो चाहिँ के छ भन्दाखेरि आम मतदाता, देशभरिका मतदाताहरूले के गरिरहेछ भन्दाखेरि काङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर आओ भनेर चाहिँ दिएको यो चाहिँ जुन एउटा चाहिँ उहाँहरूको चाहिँ चाहना छ, त्यो चाहनालाई चाहिँ हामीले चाहिँ पुरा गर्ने कि नगर्ने। यहाँ कुरा के छ भन्दाखेरि आदरणीय पार्टी सभापतिजीको सवाल होइन। यहाँ चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि त्यत्रो सङ्घर्ष गरेर चाहिँ ल्याएको चाहिँ प्रजातान्त्रिक पद्धति नै जाला जस्तो चाहिँ अवस्थामा पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि प्रजातन्त्र जोगाउनुको लागि पार्टीलाई चाहिँ अब चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउनु पर्ने त्यो टिम र चाहिँ नेतृत्वमा चाहिँ यो पार्टीलाई चाहिँ 14औं महाधिवेशनमा यदि हामीहरूले चाहिँ ल्याउन सकेन भने नेपाली काङ्ग्रेस त असान्दर्भिक भएर जाला। तर त्यति मात्र होइन, यहाँ चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ जुन गतिविधि सरकारमा आइसकेपछि जुन रवैया छ पार्टीको यो चाहिँ के छ भन्दाखेरि संविधानको भावना र मर्म विपरीत, संघीयताको विपरीत, लोकतन्त्रको विपरीत जुन गतिविधि जुन सरकारले चाहिँ गरिरहेको छ त्यसले चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै कतातिर पुर्याउने हो, त्यो ठेगान नहुने भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो, मैले भने नि तपाईँ हाम्रो चाहिँ अब काँधमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेदारी समयले चाहिँ दिएको छ। त्यो के त भन्दाखेरि डेमोक्रेसी जोगाउनुको लागि पार्टीलाई चाहिँ अब रिभाइभ गर्नु पर्यो, पार्टीलाई चाहिँ संस्थागत गर्नु पर्यो। आइडियोलोजी राम्रो छ, सबै राम्रो छ। हामीले चाहिँ यसमा चाहिँ सबभन्दा कमजोरी पक्ष के हो भन्दाखेरि त्यही एबीसी काङ्ग्रेसले गरेर काङ्ग्रेस कता कता पुग्यो। यो पार्टीलाई चाहिँ संस्थागत यदि हामीले चाहिँ गर्न सकेन टाइमली भने यो चाहिँ जनताले अब पत्याउनेवाला चाहिँ छैन। तपाईँ हामी सबैले चाहिँ अब श्रीलङ्काकै इक्जाम्पल लिउँ, त्यहाँ चाहिँ आम निर्वाचन भयो। अब त्यहाँ त पिआर सिस्टमबाटै उ गर्दाखेरि पनि पुराना पार्टीहरूलाई जनतालाई चाहिँ फ्याँकेर यो चाहिँ नयाँ पार्टी जो बनेको छ ब्रेकअवे पार्टीहरू तिनीहरूलाई चाहिँ मत दिएको छ। यो चाहिँ के छ भन्दाखेरि अब
नेपाली कांग्रेस हामीले चाहिँ यो गर्यौं संघर्ष गरेर ल्याएको भनेर के गर्ने वर्तमान र भविष्यमा अब चाहिँ जनताको आश जगाउनलाई कांग्रेसले के गर्छ भन्ने कुरामा प्रश्न उठिरहेको छ त्यो कारणले गर्दाखेरि हामी चाहिँ के गर्न चाहन्छौं त भन्दाखेरि संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाएर यो ग्रासरुट लेभलदेखि लिएर केन्द्रसम्म सबैले परिचालित गरेर समितिहरूलाई र चाहिँ जनतासँग चाहिँ इन्टरेक्ट गरेर हामीले चाहिँ यो भनौँ न स्थानीय निर्वाचन हुनुभन्दा केही महिना अगाडि नै हाम्रो चाहिँ सबै दस्तावेज हामीले चाहिँ प्रस्तुत गर्नुपर्छ र त्यो वर्कआउट चाहिँ के हुनु पर्यो भन्दाखेरि यो 6743 वटा वडा समितिहरूबाट मिटिङ राख्नु पर्यो पिपुलसँग इन्टरेक्ट गर्नु पर्यो अब कांग्रेसले आउँदो दिनहरुमा के गर्दाखेरि जनतालाई चाहिँ राम्रो हुन्छ त भन्ने कुरा राख्नु पर्यो त्यसमा कलेक्ट गर्नु पर्यो त्यसपछि आएर चाहिँ 753 वटा पालिका समितिलाई पनि एक्टिभाइज गर्नु पर्यो वार्ड लेभलबाट आएको सिफारिसलाई रिपोर्टलाई त्यसमा चाहिँ छलफल गरेर फेरि अब के गर्नुपर्छ त्यसमा काटछाट गर्नु पर्यो त्यसपछि आएर यो 330 प्रदेश निर्वाचन क्षेत्र समितिलाई मिटिङ राखेर अब काम गर्नु पर्यो तलबाट आएको चाहिँ त्यो दस्तावेजमा अझ त्यसमा रिफाइन गर्नु पर्यो त्यस्तै गरिकन फेरि 165 वटा यो संघीय निर्वाचन क्षेत्र कार्य समितिलाई अब यो चाहिँ कमिटीमा चाहिँ तलबाट आएका चाहिँ सबै सिफारिस त्यो रिपोर्टलाई हेरेर त्यसमा चाहिँ काटछाट त्यसमा के गर्नुपर्ने के थप्नुपर्ने के झिक्नुपर्ने सब गर्नु पर्यो त्यस्तै गरिकन यो चाहिँ 77 वटा जिल्ला कार्य समितिले पनि के गर्नु पर्यो त भन्दाखेरि तलबाट आएको वार्ड लेभलदेखि आएको चाहिँ रिपोर्टलाई हेरेर जिल्लाको कन्टेक्स्टमा अब हामीले चाहिँ के गर्नुपर्छ भनेर चाहिँ रिपोर्ट त्यो चाहिँ अनि सातै प्रदेश कार्य समितिमा पनि छलफल गराउनु पर्यो र छलफल गराएर त्यो प्रदेश कार्य समितिले पनि अनि चाहिँ केन्द्रमा चाहिँ पठाउँछ केन्द्रले हेरेर त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि विभागहरू चाहिँ बनिसकेको हुन्छ त्यो विभागहरूमा चाहिँ तलबाट आएको रिपोर्टलाई सम्बन्धित इस्युजहरू जुन विभागले हेर्छ त्यो विभागमा पठाएर त्यसलाई पनि छलफल गरेर रिपोर्ट आउँछ रिपोर्ट केन्द्र कार्य समितिले तयार गर्छ र पब्लिकमा चाहिँ हामीले चाहिँ के दिने भन्दाखेरि अब आउँदो दिनहरुमा चाहिँ कांग्रेसले के गर्छ त त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जनतालाई अधिकार दिलाउनमा कांग्रेसले नेतृत्वदायी भूमिका खेलेकै हो र चाहिँ प्राप्त गरेको अधिकारलाई संस्थागत गर्दै सुरक्षित गर्दै नेपाली कांग्रेसले आउँदो दिनहरुमा यो चाहिँ के हो भन्दाखेरि अब ज्येष्ठ नागरिकलाई कांग्रेसले के गर्छ युवाहरूलाई के गर्छ यो चाहिँ शिक्षामा कांग्रेसले के गर्छ स्वास्थ्यमा के गर्छ अनि त्यसपछि आएर महिलाहरूलाई के गर्छ यो चाहिँ जुन भनौं न अब चाहिँ यो चाहिँ समावेशीको दृष्टिकोणबाट हरेक यो चाहिँ त्यो चाहिँ जुन सुरक्षित गरेका चाहिँ जुन यो चाहिँ भनौं न हाम्रो चाहिँ यो भनौं न आदिवासी जनजातिदेखि लिएर दलित यो मधेसी सबैलाई चाहिँ गर्नुपर्ने कामहरुमा कांग्रेसले के गर्छ र त्यति मात्रै होइन किसानलाई के गर्छ र चाहिँ विभिन्न व्यवसायीहरूलाई चाहिँ कांग्रेसले के गर्छ यो आउँदो दिनहरुमा र चाहिँ यो देशको चाहिँ साधन स्रोतलाई चाहिँ कांग्रेसले कसरी चाहिँ उचित त्यसको चाहिँ सम्बोधन गर्छ त्यसलाई परिचालन गर्छ देशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि यो कांग्रेसले चाहिँ मुख्य रूपमा के हो भन्दाखेरि हरेक नेपालीको यो चाहिँ जुन हरेक नेपालीको जीवन र जीविकोपार्जनलाई सहज गर्न जुन जनताको चाहिँ चाहना छ त्यसलाई चाहिँ पूरा गर्छ भनेर हामीले चाहिँ एकदमै हाम्रो चाहिँ एकदम ग्रासरुट लेभलदेखि तयार भएर आएको त्यो दस्तावेजले पब्लिकमा लगेर पब्लिकले हेर्दाखेरि यो कांग्रेसले अब गर्छ कि भन्ने आस्था हामीले चाहिँ जगाउन सक्नु पर्यो नि अब त्यो गर्नलाई के गर्नु पर्यो भन्दाखेरि कांग्रेस त संस्थागत हुनु पर्यो अहिले जस्तो चाहिँ 13औं महाधिवेशन पछि पार्टी चाहिँ यो चाहिँ फंक्सनमा नगइकन त्यसै शिथिल भएको कारणले गर्दाखेरि सबैले चाहिँ सबैको मुखमा के छ भने कांग्रेस कहाँ छ भन्ने कुरा आइरहेछ त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीले यो 14औं महाधिवेशनमा हामीले चाहिँ जुन भनौं न यो चाहिँ नेतृत्व चयन गर्दाखेरि यो चाहिँ पार्टी हाँक्ने भन्ने कुरा मैले भने नि अब हाम्रो आदरणीय पार्टी सभापति ज्यू त्यत्रो जेल नेल भोगेको त्यत्रो चाहिँ लामो संघर्ष गरेको 4 पटक प्रधानमन्त्री भइसकेको तर उहाँ चाहिँ पार्टी सभापति भएपछि पार्टीको यो दुरवस्था कमजोर सबभन्दा नेपाली कांग्रेसको इतिहासमा सबभन्दा यो चाहिँ के हो भन्दाखेरि जनताको नजरमा र कार्यकर्ताहरूको नजरमा सबभन्दा विकेस्ट पार्टीको रूपमा चाहिँ उहाँको नेतृत्वमा भएको छ यो कुरा के हो भन्दाखेरि पार्टी लिड गर्ने यो चाहिँ भनौं न टिममा वर्किङ कमिटीमा जानको लागि यो चाहिँ जानुको लागि नेता बन्नुको लागि मात्रै जाने हो र यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि मैले चाहिँ देखेको यो चाहिँ
महत्त्वपूर्ण नेताहरूको यो चाहिँ राजनीतिक धर्म छोडेको कारणले गर्दाखेरि यो राजनीतिक धर्म भनेको त के हो भन्दाखेरि हामी राजनीतिमा त सेवा गर्नलाई लागेको हो नि त, जनताको, देशको, सबैको। तर यहाँ चाहिँ के हो भन्दाखेरि सेवा गर्ने होइन कि सेवाको नाममा चाहिँ मेवा खान थालेपछि अनि जनता के गर्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ सर्भिस ओरिएन्टेड लिडर चाहिँ अब चाहिँ चाहिएको छ र चाहिँ पब्लिकमा पनि क्लिन क्यारेक्टर भएको नेताको चाहिँ आवश्यकता छ। पार्टीले जतिसुकै राम्रो गरे पनि, सिद्धान्त आदर्श राम्रो भए पनि यदि चाहिँ लिड गर्ने यो चाहिँ नेतृत्व चाहिँ ठिक नभएको खण्डमा राम्रो इतिहास बोकेको पार्टी पनि पिपुलले चाहिँ त्यसलाई चाहिँ विश्वास नगर्ने, रिजेक्ट गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी सबैले चाहिँ ध्यान चाहिँ दिन जरुरत छ भन्ने मलाई लागेको छ। र अब मैले भने नि यो चाहिँ अब नीतिमा चाहिँ अब मैले अघि भने त्यो प्रोग्राम त ग्रासरुट लेभलदेखि हजारौँ लाखौँको आइडियाजहरू कलेक्ट गरेर पिपुलमा चाहिँ काङ्ग्रेस अब चाहिँ आउने दिनहरूमा के गर्छ त। यो चाहिँ जुन अधिकार दिलाउनुमा मात्र होइन, यो सम्पन्नताको अभियानमा पनि काङ्ग्रेसले नै लिड गर्छ भनेर हामीले चाहिँ जनताको आश जगाउन सक्यो भने यो चाहिँ के हो भन्दाखेरि डेमोक्रेसी पनि जोगिएला र पार्टीको इमेज पनि हाम्रो आदरणीय संस्थापक नेताजीहरूले स्थापना गर्दाखेरि जनताले जुन भरपर्दो पार्टीको रूपमा यो नेपाली काङ्ग्रेसलाई लिएको छ फेरि पनि लिन सक्ने छ भन्ने लागेको छ। र यति भन्दै म फेरि पनि यो गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देहीलाई तपाईँहरूले यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मेरो भनाइ यही टुङ्ग्याउँछु। जेलपाल धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका आकर्षक केन्द्रबिन्दु, आजको कार्यक्रमका प्रमुख वक्ता, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व पार्टी उपसभापति, पूर्व मन्त्री, सर्दै नेता आदरणीय प्रकाशमान सिंहज्यूलाई उहाँले आफ्नो व्यस्त बावजुदका समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण विचार हामी तल्लो लेभलका कार्यकर्ताहरूलाई पनि सम्प्रेषण गर्नुभयो। यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँलाई आगामी महाधिवेशनको पनि उहाँलाई शुभकामना छ। हामी सबै नेतृत्वले उहाँको नेतृत्वमा आगामी महाधिवेशन सम्पन्न होस् र उहाँले त्यसको नेतृत्व पनि प्राप्त गरून् भन्ने पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरी गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देहीको आयोजनामा सुदूरपश्चिमाञ्चल स्तरीय राजनीतिक बहस कार्यक्रमको हामी करिब करिब समापनमा गइरहेका छौँ, किनभने यहाँ हामीले निमन्त्रणा गरेका आदरणीय प्रमुख वक्ताज्यूहरूको उपस्थिति पनि नभएपछि हामी यसलाई छुट्याउने तर्खरमा छौँ। र आजको यो कार्यक्रममा 16 जना सहभागी हुनुहुन्थ्यो, जसमा हाम्रो मदन थापाज्यू, त्यसै गरी तेजप्रसाद लामिछानेज्यू, आदरणीय भरत दाई माननीय सुदूरपश्चिम प्रदेशको केन्द्रीय सदस्य धनराज गुरुङ, त्यसै गरी हाम्रो राजु मास्केजी र सञ्जय राईजी, त्यसै गरी नेपाली काङ्ग्रेसका पूर्व बझाङका पार्टी सदस्य सत्यराज भण्डारीजी, शारदा शिवाकोटीजी, उर्मिला डङ्गोलजी, योगेश जोशीजी, अर्जुन विक्रम शाहजी, बल्लुजी र त्यसै गरी कुमार केसीजी महासमिति सदस्यको महत्त्वपूर्ण उपस्थिति रह्यो। र त्यो उपस्थिति सँगसँगै आजको कार्यक्रमका प्रमुख वक्ता नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व उपसभापति आदरणीय सर्दै नेता प्रकाशमान दाई, त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, प्रखर वक्ता, युवाहरूका माझ लोकप्रिय आदरणीय नेता र पूर्व मान्य आदरणीय नेता धनराज गुरुङ, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता, पूर्व संविधान सभाका पनि सदस्य, सुदूरपश्चिम प्रदेशका मान्य सांसद आदरणीय भरत खड्काज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस बझाङका पूर्व पार्टी सदस्य सत्यराज भण्डारीज्यूको महत्त्वपूर्ण भनाइ हामीले श्रवण गर्न पायौँ। र उहाँहरूका महत्त्वपूर्ण भनाइले काङ्ग्रेसको आगामी महाधिवेशनबाट जुन हामी रूपान्तरण गर्ने जुन अभियानमा छौँ त्यो रूपान्तरणको अभियान हुनेछ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। विशेष गरी दाइले दुईवटा कुरा महत्त्वपूर्ण भन्नुभयो। एउटा चाहिँ नेता र नेतृत्व दुईटै कुरा अब काङ्ग्रेसको परिवर्तन छ। अहिलेको वर्तमान नेतृत्वबाट काङ्ग्रेसको पुनर्जागरणको अभियान सम्भव छैन। कुनै पनि हालतमा अहिलेको नेतृत्वले अब विश्राम लिनुपर्छ भन्ने जो महत्त्वपूर्ण भन्नुभयो। र अर्को कुरा काङ्ग्रेस कसरी जाने भन्ने कुरा अब केन्द्रीय नेतृत्वले होइन, तलको गाउँको वाडा लेभल, त्यसको पनि अझ टोल कमिटीले कस्तो काङ्ग्रेस देख्न चाहन्छ, जो जनतासँग प्रत्यक्ष हुन्छ, वडा कमिटी प्रत्यक्ष हुन्छ, क्षेत्र प्रदेश र नगर कमिटी जो प्रत्यक्ष हुन्छ, त्यो कमिटीले अबको काङ्ग्रेस कस्तो हेर्न चाहन्छ भन्ने कुरा तलबाट आओस् र त्यही अनुरूप अब काङ्ग्रेसले केन्द्रबाट होइन, टपबाट होइन, बटमबाट आफ्ना नीति र योजनाहरू बनाउनुपर्छ भन्ने जो महत्त्वपूर्ण विचार राख्नुभयो। र यसैमा काङ्ग्रेसको आगामी भविष्य यसैमा अडेको छ भन्ने कुरा पनि मलाई लागेको छ। यति भन्दै म आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि
एकदम ढिलो लेट 3 बजे गरी खबर भयो, त्यही पनि मलाई यो सञ्चालन गर्ने अवसर जो दिनुभयो गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देहीलाई र म त्यसका लागि त्यसका संयोजक कार्यक्रमका संयोजक तेजप्रसाद लामिछाने र त्यसै गरी मदन थापाजी दुवैजनाका प्रति हार्दिक कृतज्ञ छु र यो अवसरका निमित्त र मैले आदरणीय सबै अग्रज नेताहरूको विचारहरू पनि सुन्ने अवसर पाएँ। मलाई यसले मेरो जीवनमा अत्यन्तै लाभदायक पनि हुन्छ र पार्टी राजनीतिमा पनि भन्ने कुरा अनुरोध गर्दै म यो कार्यक्रमलाई अब समापनतिर गइरहेछु। यो कार्यक्रमको समापन गरिदिन हुन र सबैलाई धन्यवाद ज्ञापन सहित समापन गरिदिनु हुन म गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देही र त्यसका आजको कार्यक्रमका संयोजक आदरणीय तेजप्रसाद लामिछाने सरलाई हार्दिक अनुरोध गर्दै मैले सञ्चालनका क्रममा केही तलमाथि भएको हुन सक्दछ, ती सबै कुरालाई यहाँहरूले सामान्य एउटा कार्यकर्ताको हैसियतमा यहाँहरूले राख्नुहुनेछ भन्ने कुरा अनुरोध गर्दै अब कार्यक्रम समापन हुन म संयोजक तेजप्रसाद लामिछाने सरलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद निरिप बहादुरजीलाई र कार्यक्रम प्रस्तुता एउटा त्यहाँबाट राम्रोसँग हामीलाई सपोर्ट गरिदिनु भयो र आजको कार्यक्रमलाई प्रमुख वक्ताको रूपमा पाल्नुहुने पूर्व महामन्त्री प्रकाशमान सिंह दाजु, त्यस्तै विशिष्ट वक्तामा प्रभावशाली युवा नेता धनराज गुरुङ दाजु र सुदूरपश्चिमका पूर्व सांसद माननीय स्थानीय नेताज्यू र हामीलाई जुममा प्रत्यक्ष सम्पर्क हुनुहुने र जुममा टेक्निकल हिसाबले सपोर्ट हुन नसक्नु भएका र हाम्रो आधिकारिक फेसबुक पेजबाट पुस्तकालय फेसबुक पेजबाट लाइभ हेरेर साथ दिनुहुने हजारौं कांग्रेस मित्रहरूमा सबैलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो 7औं श्रृङ्खलाको दोस्रो श्रृङ्खला आज सिद्धियो र अबको पर्सि हामी फेरि 4 नम्बर प्रदेशतिर जानेछौँ र यसै क्रममा 27 गते चाहिँ 3 नम्बर प्रदेशमा गएर यो समापन हुनेछ र यसको लागि अझ विशेष गरी हाम्रो 5 नम्बर प्रदेशको स्थानीय टेलिभिजन सेटेलाइट टेलिभिजनमा प्रसारण गरिदिनु हुने साझा टेलिभिजन र यो न्युजलाई सपोर्ट गर्नुहुने स्थानीय पत्रकार राष्ट्रिय यिनीहरू अनलाइन खबर सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल। जय नेपाल। जय नेपाल। जय नेपाल है सबैलाई। जय नेपाल है साथीहरु। जय नेपाल। जय नेपाल है जय नेपाल। जय नेपाल ल सबैलाई जय नेपाल। जय नेपाल।